So let's begin. अब आज बोर्डमा त्यस्तो लेख्ने धेरै कुरा त छैन, तैपनि अब मैले नर्मली यसरी नै पढाउने हुनाले मेरो पोजिसन पनि यही छ हैन। त्यसपछि केही लेख्नु पर्यो, स्टिल म बोर्डमा लेख्छु भन्ने छ। म यसरी बसिरहेको छु। एनिवेज अब केही क्लासेसहरू, केही रिभिजन क्लासेसहरू तिमीहरूको भइ पनि सक्यो हैन। सो अहिलेसम्म आइपुग्दाखेरि केही आइडिया अनलाइन इक्जामको विषयमा केही आइडिया पनि तिमीहरूलाई भइसकेको छ रफली। अब अर्को विक चाहिँ तिमीले अब मक टेस्ट पनि दिइहाल्छौ हैन। सो प्रेजेन्स अलिकति कम देखिरहेको छ, सायद अब यस्तै नै हो सबै सब्जेक्टमा भन्ने किसिमको भइरह होला हैन। एन्ड ठिक छ, हुन त उस्तै हो, तैपनि अब सब्जेक्ट वाइज कन्टेन्टहरू के कसरी फरक पर्न सक्छ। प्लस अब एउटै सब्जेक्ट पनि अब अस्ति रघु सरले लिनुभयो, मैले आज लिँदै गर्दाखेरि मेरो आफ्नो पर्सपेक्टिभबाट पनि त मैले केही कुराहरू राख्छु नि त हैन। त्यो हिसाबमा अलिकति युजफुल हुनसक्छ। सो क्लास चाहिँ मिस नगरेर गए राम्रो हुन्थ्यो। एनिवेज मिस गर्नेलाई भन्नुपर्ने कुराहरू हो, तिम्रो त आइरहेछ है। एनिवेज अब इक्जाम कस्तो हुन्छ, के हुन्छ, इक्जामको मोडल के हो, त्यो तिमीलाई थाहा पनि पाइसक्यो होइन। त्यसमा मैले धेरै कुरा बोलिरहनुपर्छ जस्तो लाग्दैन। अब इरिगेसनमा चाहिँ अब अनलाइन इक्जाम भयो भने चाहिँ क्वेसन कसरी सोध्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी आजको क्लासमा केन्द्रित रहन्छौँ होइन। अब अस्ति रघु सरको भिडियो मैले हेर्न पाइनँ, सरले के भन्नुभयो थाहा छैन, सरले के भन्नुभयो, मैले मेरो कम्प्लिटली मेरो पर्सपेक्टिभबाट चाहिँ आज चाहिँ डिस्क्राइब गर्छु। यदि सरको भिडियो मैले हेर्न पाएको भए सरले यो भनिसक्नु भएको छ भने मैले नयाँ थप कुरा मात्रै भनेको भए हुन्थ्यो होइन। तर त्यो मलाई आइडिया नभएको कारणले गर्दाखेरि अब यो जुन 2 आवरको सेसनमा चाहिँ म तिमीहरूलाई कम्प्लिटली मेरो तर्फबाट भन्छु है त। सो लेट्स मुभ अन। अब फर्स्ट कुरा त केही इक्जाम्पलहरूबाट चाहिँ सुरु गरौँ होइन। अस्ति अनलाइन इक्जाम पनि भयो, केही सरहरूले कपी पनि चेक गर्नुभयो, अनि त्यति बेला चाहिँ केही इस्युजहरू आएको थियो। त्यो मध्ये एउटा इक्जाम्पल मार्फत मैले सुरु गर्न खोजेको, स्टप कपिङ ब्लाइन्डली है। यहाँ 109 र एलर्जी छ नि हजुर। सो अब सार्न त अब के छ त, हामीलाई त अनलाइन इक्जाम छ, बुक पनि फ्री छ, नेट पनि फ्री छ होइन। सार्नलाई त तिमीलाई केही समस्या छैन। तर सार्दाखेरि यति ब्लाइन्डली सारिदिन्छौ कि होइन, तिमीलाई आफूले के सारेको पनि थाहा हुँदैन है। त्यो हिसाबमा चाहिँ सार्नु भएन है, ब्लाइन्डली सार्नु भएन। जस्तै अस्ति चाहिँ के भएको रहेछ भन्दाखेरि 109 भनेर एउटा स्टुडेन्टले लेखेको रहेछ कुनै न्युमेरिकलमा, अनि पछि चाहिँ बिस्तारै यो मोडिफाई हुँदै 1 यस्तो भयो, अब 0 त 1 जस्तो भइहाल्यो, 9 अलिकति तलपट्टि फर्केर, अनि बिचमा चाहिँ बिस्तारै यो चाहिँ के हुँदै रहेछ, सार्दै जाँदाखेरि लग लेख्नु थाल्छ स्टुडेन्टले। अब यो त धेरै नै ब्लन्डर भयो नि त होइन। 109 अब न्युमेरिकलमा चाहिँ अब 109 भएको चिजलाई यहाँलाई चाहिँ लग लेख्नु भनेको चाहिँ के हो त होइन। अब यस्तो किसिमको ब्लाइन्डली चाहिँ सार्नु भएन है, ब्लाइन्डली सार्नु भएन। त्यस्तै अर्को चाहिँ के भन्दाखेरि तिमीले कुनै क्वेसनको आन्सर त भेट्यौ, सोल्युसन पनि भेट्यौ है, अनि बुकमा सोल्युसन छ भने तिम्रो ट्याङ्ग ब्लाइन्डली त्यसलाई सारिदिँदाखेरि के हुन्छ त त्यसरी ब्लाइन्डली सार्दाखेरि भन्दाखेरि बुकमा जस्तै x = 32 है, अनि एस सन इन फिगर 13.2 भनेर दिएछ। बुकको पो त्यो फिगर 13.2 हो त, तिमीले बनाएको त्यो फिगर 13.2 फिगर तिमीसँग छैन नि त होइन। यो त बुकले आफूले डिस्क्राइब गर्दाखेरि पो बुकभित्रको 13.2 भने हो होइन। तिम्रो इक्जाममा चाहिँ 13.2 वाला फिगर त तिमीले बनाएको छैन है। त्यो हुनाले यसरी चाहिँ ब्लाइन्डली चाहिँ नहेरिकन चाहिँ सार्नु भएन है, नहेरिकन सार्नु भएन, ठिक छ। सो डु नट कपी ब्लाइन्डली, डु नट कपी A to Z। किताबमा एन्सर भेट्यो भन्नेमा चाहिँ किताबमा जे दिएको छ सबै ड्याङडुङडुङ सार्ने होइन है। सो द अल्टिमेट टार्गेट अफ एक्जामिनेसन इज टु टेस्ट योर नलेज। तिमीले बुझेको छौ कि छैनौ त है, त्यो चाहिँ बुझ्न खोजेको हामीले चाहिँ तिमीले सिकेको कति सिकेछौ, कतिको बुझेर सिकिरहेको छ भन्ने कुराको टेस्ट हो इक्जाम भनेको है। त्यसको लागि चाहिँ क्वेसनलाई चाहिँ जसरी पनि सोध्न सकिन्छ। अब अहिलेसम्म त हाम्रो फिजिकल इक्जाम थियो, एउटा चाहिँ प्याटर्न नसोधिरहन्थ्यो
है त्यही अनुसार हामी अगाडि बढिरहेको थियौँ। तर अब अनलाइनमा चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि एउटै क्वेसनलाई चाहिँ तिमीहरूलाई डिफ्रेन्ट तरिकाबाट चाहिँ सोध्न सकिन्छ। जस्तै भनौँ न तिमीलाई अन्डर स्लुसको विषयमा कति जानकारी छ भन्ने कुरा थाहा पाउनको लागि व्हाट इज अनलाइन स्योर नै हो र सर? हजुर अनलाइन चाहिँ स्योर नै हो र? त्यही त अब अझैसम्म फाइनल नोटिस त आएको छैन होइन, तैपनि अब मैले अहिले पढाउँदाखेरि त अनलाइन इक्जाम कसरी हुन्छ भन्ने चाहिँ पढाउन खोजिरहेको हो होइन। जस फाइनल नोटिस चाहिँ आइसकेको छैन है। यदि भयो भने हामी यसरी जान्छौँ। वास्तवमा मलाई के फिल भइरहेछ भन्दाखेरि अब हामी अहिले यो फिजिकल इक्जामबाट यसरी अनलाइन इक्जाममा ओरिएन्ट हुँदै गर्दाखेरि हामी टिचरलाई पनि र स्टुडेन्टलाई पनि के फाइदा भइरहेको छ त भन्दाखेरि त्यही एउटा मोनोटोनस तरिकाबाट हामी जसरी गइरहेको थियौँ युनिडिरेक्सनल हिसाबले जसरी सिकिरहेको थियौँ होइन, त्यो कुरालाई चाहिँ ब्रेक गर्नु नै पर्छ। आखिर फिजिकल इक्जाम नभए पनि सरी अनलाइन इक्जाम नभए पनि अब फिजिकल नै गरे पनि क्वेसन प्याटर्न निड्स टु बी चेन्ज भन्ने फिलिङ चाहिँ अलिकति विद्यार्थीलाई पनि आइसकेको छ र हामी टिचरलाई पनि अवश्य आइसकेको छ कि है। सो त्यो हिसाबमा मलाई चाहिँ राम्रै फिल भइरहेछ। अनलाइन नै भइदियोस् भन्ने भन्छु म त। किन भन्दाखेरि यो भनेको एउटा हामीले नयाँ पाइला चालिरहेको हो कि होइन। नयाँ पाइला चालिरहेको छौँ भने अहिले हामी जसरी गर्नु नै छ बाध्य छ भने चाहिँ हामीले पाइला चालेपछि चालै हुन्छ है। अब फेरि हामी ब्याक टु फिजिकल गयौँ भने फेरि त्यही सिस्टम फेरि धेरै पछिसम्म रहिरहनु सक्छ है। त्यो हिसाबमा चाहिँ यसरी चाहिँ डिफ्रेन्ट मोडालिटीमा क्वेसनलाई हामी एनालाइसिस गर्नु पढ्नु भनेको चाहिँ एकदम राम्रो जस्तो लाग्छ मलाई। एनिवेज सो क्वेसन चाहिँ जसरी पनि सोध्न सकिन्छ। अन्डर स्लुसको विषयमा तिमीलाई सोध्नको लागि चाहिँ व्हाट इज अन्डर स्लुस भनेर सोधे पनि भयो, ड्र अ फिगर, ड्र अ निट लेभल डायग्राम अफ अन्डर स्लुस भनेर सोधे पनि भयो है। वेयर इज अन्डर स्लुस लोकेटेड भनेर सोधे पनि भयो है। हाउ इज सेडिमेन्ट एक्सक्लुजन डन इन द हेडवर्क्स भनेर सोधे पनि भयो है। जसरी पनि सोध्न मिल्छ। अल्टिमेटली चाहिँ थाहा के पाउनु खोज्यो त भन्दाखेरि तिमीले अन्डर स्लुसको विषयमा बुझेछौ कि छैन त है, त्यसरी सोध्न खोज्यो है। सो अब यहाँ मैले सुरुवातमा आई गेस यु नो अबाउट यो कन्सल्ट्यान्ट, क्लाइन्ट, कन्ट्र्याक्टर, इन्जिनियर यो विषयमा तिमीलाई थाहा चाहिँ छैन भन्ने चाहिँ मैले राखेको छु। यो किन राखेको त भन्दाखेरि अब प्रायः हामीलाई क्वेसन सोध्ने बेलामा चाहिँ इफ यु आर साइट इन्जिनियर व्हाट विल यु डु टाइपको क्वेसनहरू होइन। इफ यु आर वर्किङ फर अ कन्ट्र्याक्टर, इफ यु आर वर्किङ फर अ कन्सल्ट्यान्ट है, क्लाइन्ट, यताउति टाइपको क्वेसनहरू सोधिरहेको बेलामा चाहिँ यो टर्म्स त थाहा हुनु पऱ्यो नि त। भोलि तिम्रो काम इन्जिनियर भएर गइसकेपछि साइटमा काम गर्छौ, तिम्रो साइट इन्जिनियर भयो है। सो बेसिकली कुनै पनि प्रोजेक्टमा पैसा कसले हाल्छ, इन्भेस्टमेन्ट कसको हुन्छ, त्यो चाहिँ क्लाइन्ट भयो है। त्यसलाई त्यसको डिजाइनको पार्ट चाहिँ कन्सल्टेन्टले हेर्छ भने त्यसलाई कन्स्ट्रक्सन गर्ने काम चाहिँ के हुन्छ त कन्ट्र्याक्टरको हुन्छ होइन। भने यो चारवटा पार्टीहरूको चाहिँ इन्भल्भमेन्ट भइरहेको हुन्छ कि है। सो त्यो कुरा चाहिँ तिमीले त्यो टर्म्स चाहिँ थाहा भएको हुनु पऱ्यो है। क्वेसन सोध्ने त त्यही नै हो, क्वेसन नर्मल क्वेसन नै हो, तर त्यही नै भोलि तिमी साइडमा गएर इन्जिनियर हुँदाखेरि यो के हुन्छ भन्ने त्यो टाइपले चाहिँ क्वेसन सोधिरहेको हामी देख्छौँ है। सो बेसिकली अब आज मैले त्यही हाम्रो इरिगेसनको हिसाबमा चाहिँ इरिगेसन सब्जेक्टमा चाहिँ क्वेसनहरू कसरी सोध्न सकिन्छ त है। नर्मल ट्रेन्डबाट अलिकति थोरै डेभेट भएर कसरी सोध्न सकिन्छ भनेर यहाँ डिफ्रेन्ट क्राइटेरिया जस्तै यहाँ अहिले मेरो दिमागमा आएको सर्टकट 1 2 3 4 5 6 7 8वटा चाहिँ प्याटर्न चाहिँ मैले यहाँ राखेर त्यसको करस्पोन्डिङ इक्जाम्पलहरू चाहिँ मैले तल चाहिँ प्रेजेन्ट गरिरहेको छु होइन। र बाँकी अरू क्वेसन्सहरू पनि यहाँ मैले लगभग 35-36वटा क्वेसनहरू राखेको छु होइन। यही क्वेसनहरूलाई चाहिँ सर्ट चाहिँ म चाहिँ डिस्क्राइब गरिदिन्छु है त। सो फर्स्ट वान इज क्वेसन्स विल बी आस्क्ड फ्रम एप्लिकेसन एस्पेक्ट। भनेको अल्टिमेटली हामीले पढेको त सिभिल इन्जिनियरिङ पढेको त अल्टिमेटली फिल्डमा गएर चाहिँ पढेको र एप्लिकेसन गर्नको लागि हो होइन। भने नर्मली हामीले अहिले थ्योरी पढ्दाखेरि चाहिँ फिजिकल इक्जाममा चाहिँ थ्योरी यसरी सोध्थ्यो भने त्यही कुरालाई चाहिँ अब अहिले कसरी सोध्छौ त भन्दाखेरि तिमी फिल्डमा गयौ यहाँ यस्तो भयो भने के गर्ने, त्यहाँ के हुन्छ होला भन्ने त्यो ल्याङ्ग्वेजै त्यस्तो हुन्छ कि हरेक क्वेसनमा तिमीले के देख्न सक्छौ त भन्दाखेरि एप्लिकेसनको हिसाबले चाहिँ क्वेसनहरू सोधिरहेको चाहिँ देख्न सक्छौ। त्यो देख्दै गर्दाखेरि इफ यु आर इन्जिनियर, म त इन्जिनियर भएकै छैन, मलाई कसरी थाहा हुन्छ साइडमा गएको कुराहरू भन्ने कुरा पनि दिमागमा आउन सक्छ है। तर भोलि साइडमा जाने बेला तिम्रो जाने के लिएर जाने त भन्दाखेरि तिम्रो नलेज लिएर जाने हो, पढेको कुरा लिएर जाने हो भने चाहिँ अहिले त हामीले त कोर्स त सक्यो नि त, अहिले त पढ्यो नि त एउटा लेभलसम्म इरिगेसनको विषयमा त पढ्यो नि त भने त्यही नलेजलाई लिएर तिमीहरू जाने हो है। नलेजलाई लिएर गइसकेपछि भोलि त्यहाँ एप्लिकेसन गर्ने बेला चाहिँ के सिनारी आउँछ पढेको कुरालाई नै एनालाइसिस गरेर तिमीहरूले के गर्ने डिसिजन गर्ने। जस्तै अब इक्जाम्पल क्वेसन कस्तो हुनसक्छ त, जस्तै क्वेसन विल बी आस्क्ड फ्रम एप्लिकेसन हिसाबले सोध्छ अरे है। कसरी सोध्छ त भन्दाखेरि पहिलोमा जाउँ ल। यो
यो चाहिँ एप्लिकेसन हिसाबले सोधेको क्वेसन भयो। जस्तै हाउ डु यु डिस्पोज अफ द एक्सेस वाटर इन्टरिङ इन्टु द क्यानल है। क्यानलमा चाहिँ बग्ने म्याक्सिमम् डिस्चार्ज भनेको त डिजाइन डिस्चार्ज हो, तर बाइचान्स एक्सिडेन्टली के भयो त क्यानलमा चाहिँ एक्सेस वाटर चाहिँ के भयो त इन्टर भयो भने त्यसलाई कसरी डिस्पोज गर्छौ भनेर सोध्यो है। अनि डिस्कस द टाइप्स अफ स्ट्रक्चर्स कन्स्ट्रक्टेड फर द्याट पर्पज। त्यो पर्पजको लागि चाहिँ के छ त कुन स्ट्रक्चर बनाउँछौ भन्ने चाहिँ क्वेसन आयो है। नर्मली यहाँ चाहिँ के सोध्न सकिन्थ्यो त वाट इज क्यानल स्केप भनेर सोध्थ्यो नर्मली चाहिँ हाम्रो फिजिकल इक्जामहरूमा चाहिँ। क्यानल स्केप भनेको चाहिँ इट इज ए स्ट्रक्चर कन्स्ट्रक्टेड टु डिस्पोज अफ एक्सेस वाटर भनेर तिमीले सुरु गर्थ्यो, तर यहाँ चाहिँ के भयो रिभर्स हिसाबले सोध्यो है। अब अनि डिस्कस द टाइप्स अफ स्ट्रक्चर्स भन्दै चाहिँ 2 प्रकारको चाहिँ मतलब चाहिँ तिमीलाई पढाएको थिएँ है, त्यो चाहिँ तिमीले लेख्न सक्छौ है, यो थाहा भइहाल्यो। अब पछाडिपट्टि के सोध्यो त एज अ साइट इन्जिनियर हाउ डु यु सिलेक्ट द लोकेसन अफ सच स्ट्रक्चर। अब कहाँ राख्दा चाहिँ ठिक होला त, कस्तो लोकेसनमा राख्दा चाहिँ तिमीलाई ठिक होला त। यो साइट इन्जिनियर चाहिँ तिमीले भोलि काम गर्दाखेरि कस्तो ठाउँमा चाहिँ त्यसलाई राख्छौ होला त भन्ने कुरा अलिकति के हो त प्र्याक्टिकल हिसाबले सोध्थ्यो कि है। अब यसको लागि चाहिँ कामै गरेको भए त धेरै कुरा ज्ञान भइहाल्छ, तर बट स्टिल वी क्यान इमेजिन है। टार्गेट के हो त पानीलाई एक्सेस वाटरलाई चाहिँ हामीले के क्यानलमा आएको एक्सेस वाटरलाई चाहिँ हामीले के गर्ने हो त डिस्पोज गर्ने हो। डिस्पोज कहाँ गर्ने हो त त्यसलाई डिस्पोज त अल्टिमेटली हामीले फेरि कुनै रिभरमै लगाएर छोडिदिने हो, नेचुरल ड्रेनमै लगाएर छोडिदिने हो भने हामीले चाहिँ लोकेसन सेलेक्ट चाहिँ गर्दै गर्दा त जति खोलाको नजिकै भयो त्यति हामीलाई चाहिँ त्यहाँबाट कन्भे गर्ने चाहिँ अर्को चाहिँ तपाईँको स्ट्रक्चरको खर्च चाहिँ कम लाग्ने भयो नि त होइन। त्यो हिसाबमा चाहिँ तिमीहरू चाहिँ म चाहिँ यसरी सेलेक्सन गर्छु भन्ने किसिमको एउटा चाहिँ टेन्टेटिभ आइडिया चाहिँ दिनु पऱ्यो क्या, ठिक छ। सो यसरी एन्सर दिन सकिन्छ। त्यस्तै अर्को प्याटर्न कस्तो हुनसक्छ त भन्दाखेरि थ्योरिटिकल नलेज क्यान बी टेस्टेड थ्रु न्युमेरिकल है। होइन यो त क्वेसन थ्योरिटिकल क्वेसन हो, यसबाट त न्युमेरिकल सोध्न मिल्दैन। टिपिकल न्युमेरिकल त हामीले यस्तो मात्रै पढाएको थियौँ भन्ने किसिमको हाम्रो जेनरल कन्सेप्ट छ है। तर नलेज हो, नलेजलाई हामीले जसरी पनि म्यानिपुलेट गर्न सक्छौँ। जस्तै थ्योरिटिकल नलेज तिमीलाई छ कि छैन भनेर चाहिँ तिमीलाई न्युमेरिकलबाट पनि चेक गर्न सकिन्छ। कसरी गर्न सकिन्छ त भने भन्दाखेरि जस्तै यो क्वेसन हेर है, द इरिगेसन प्रोजेक्ट बााउन्ड्री इन्क्लोजेस फलोइङ एरियाज है। कुनै पनि इरिगेसन प्रोजेक्टको बााउन्ड्रीभित्र चाहिँ रिजर्भ फरेस्ट यति हेक्टर छ अरे, रोड यति हेक्टर छ अरे, क्यानल कम्पोनेन्ट र नेटवर्कहरू यति यति हेक्टरमा छ अरे, इरिगेसन फिल्डहरू यति एरियामा छ अरे होइन। रेसिडेन्सियल एरियाज पनि हुन्छ इरिगेसन प्रोजेक्टभित्र, ब्यारेन एरियाजहरू यति छ अरे भने डिटरमाइन ग्रस कमान्डेड एरिया, कल्चरल कमान्डेड एरिया, नेट कमान्डेड एरिया भन्ने कुरा त अब तिमीलाई डेफिनेसन थाहा छ भने मात्रै तिमीले यसको एन्सर दिन सक्ने भयो नि त है। ग्रस कमान्डेड एरिया भनेको के हो टोटल सबै चाहिँ जोड दिनु पऱ्यो है। कल्चरल कमान्डेड एरिया भनेको के हो कल्टिभेट गर्न मिल्ने एरियाहरू चाहिँ तिमीले के गर्नु पऱ्यो जोड दिनु पऱ्यो है। नेट कमान्डेड एरिया भनेको के हो जहाँ इरिगेसन सबै चाहिँ रिजर्भ फरेस्ट रोड सोड यताउति सबैको एरिया घटाएर टोटलमा चाहिँ सबैको एरिया घटाएर जति बाँकी रह्यो त्यति चाहिँ के गर्नु पऱ्यो तिमीले क्यानल नेटवर्कको पनि एरिया घटाएर लेख्नु पऱ्यो। यहाँ त इन्डिभिजुअली दिइरहेको छ घटाउनु परेन, डाइरेक्ट इरिगेसन फिल्डको जति भयो एरिया त्यो नै के हो त नेट कमान्डेड भयो होइन। सो त्यो किसिमको चाहिँ यदि तिमीलाई जिसिए सिसिए र एनसिएको डिफिनेसन थाहा छ बुझेर पढिरहेको छ भने अब क्विकली तिमीले के गर्न सक्छौ त जिसिएको लागि चाहिँ यो सबै समेसन गरेर एरिया निकालिदिन्छौ, सिसिएको लागि कुन कुन एड गर्नुपर्ने तिनीहरूलाई एड गरिदिन्छौ, एनसिएको लागि यो भने भनिदिन्छौ, ठिक छ। त्यो हिसाबमा तिम्रो थ्योरिटिकल नलेजले चाहिँ के भयो त सिम्पल न्युमेरिकल डिफिनेसनलाई यही ठाउँमा चाहिँ के सोध्न सकिन्थ्यो डिफाइन जिसिए सिसिए एनसिए भनेर सोध्न सकिन्थ्यो नि त, तर सोधेन। उसले के अरे सानो न्युमेरिकल जस्तो बनाएर दियो कि है। अब यस्तो खाले न्युमेरिकलहरू त तिमीले बुकतिर त देख्दैनौ है, जस के भयो त त्यो कन्सेप्चुअल टेस्ट भयो कि, ठिक छ। त्यस्तै अब न्युमेरिकल नलेज अब डिजाइनहरू अब न्युमेरिकल त धेरै जसो इरिगेसनमा डिजाइनहरू नै छ होइन। डिजाइनहरूको त प्रायः जसो टिपिकल डिजाइन स्टेप्सहरू नै हुन्छन्, त्यसमा चाहिँ धेरै म्यानिपुलेसन गर्न त मिल्दैन है, धेरै म्यानिपुलेसन गर्न मिल्दैन। त्यही पनि डिजाइनको क्वेसनहरूलाई चाहिँ अब डिजाइन स्टेप्स के हुन्छ भनेर सोध्न चाहिँ सकिन्छ है। जस्तै अब यो हाउ डु यु इकोनोमाइज द कन्स्ट्रक्सन अफ सिभिल इन्जिनियरिङ स्ट्रक्चर्स लाइक क्यानल हेडवर्क्स एन्ड ब्रिज इन रिभर्स विथ वाइड फ्लड प्लेन है। एकदम वाइड फ्लड प्लेन भएको रिभरहरू, वाइड रिभरहरू बेसिकली अब तराई बेल्टको रिभरहरू हामीले हेऱ्यौँ भने चाहिँ डिस्चार्ज थोरै भए पनि त्यसको फ्लड प्लेन के हुन्छ त वाइड फ्लड प्लेन हुन्छ होइन। त्यस्तो खाले ठाउँमा चाहिँ त्यस्तो खाले लोकेसन्समा चाहिँ हामीले इरिगेसनको हेडवर्क्स होस् अथवा अरू कुनै सिभिल इन्जिनियरिङ स्ट्रक्चर्स होस् लाइक ब्रिजहरू होइन, तिनीहरू कन्स्ट्रक्सन गर्ने बेलामा चाहिँ
कन्स्ट्रक्सनको कस्टलाई चाहिँ कसरी घटाउन सकिन्छ भन्ने क्वेसन सोध्यो है। आखिर अब यसले के सोध्यो त भनेपछि यसले चाहिँ यो क्वेसन चाहिँ रिभर ट्रेनिङ वर्कबाट आएको रहेछ भने बुझ्नु पऱ्यो कि रिभर ट्रेनिङ वर्कभित्र पनि बेसिकली गाइड ब्याङ्कको सहायताले चाहिँ हामी के गर्छौँ त वाइड फ्लड प्लेन रिभरको एक्जिस्टिङ विडलाई चाहिँ हामी घटाएर है त्यो घटेको विडमा चाहिँ हामी के गर्छौँ त सिभिल इन्जिनियरिङ स्ट्रक्चर्स लाइक ब्यारेज अनि ब्रिजहरू बनाउँछौँ है। सो भनेपछि गाइड ब्याङ्कको क्वेसन हो तर के भयो त घुमाएर चाहिँ यसरी सोध्थ्यो है। तर अब यति कुरा त बुझ्नु पऱ्यो नि त है। जस्तै यो क्वेसन कसले बुझ्छ त भन्दाखेरि गाइड ब्याङ्कको काम के हो, वाट इज द फङ्सन अफ गाइड ब्याङ्क भन्ने कुरा राम्रोसँग पढेको मान्छेले चाहिँ गाइड ब्याङ्कको फङ्सन भन्ने चाहिँ वाइड फ्लड प्लेनमा चाहिँ अब लामो चाहिँ स्ट्रक्चर बनाउँदाखेरि खर्च लाग्छ, त्यसलाई घटाउनको लागि चाहिँ हामीले गाइड ब्याङ्क बनाएर त्यति कन्स्ट्रिक्टेड विथबाट चाहिँ पानी बग्यो भने चाहिँ करस्पोन्डिङ स्ट्रक्चरको विथ चाहिँ घट्छ, त्यही पर्पजलाई चाहिँ गाइड ब्याङ्क बनाएको हो भनेर त्यसरी बुझेर पढेको स्टुडेन्टले त यो क्वेसन हेर्ने बित्तिकै त ठ्याक्क थाहा पाइहाल्छ ए यो त गाइड ब्याङ्कको क्वेसन हो भनेपछि यसरी इकोनोमाइज गर्नको लागि चाहिँ हामीले रिभर ट्रेनिङ स्ट्रक्चर लाइक गाइड ब्याङ्क चाहिँ बनाउनु पर्ने हुन्छ। गाइड ब्याङ्क बनायो भने चाहिँ हामीले इकोनोमिक हुन्छ भनेर उसले चाहिँ एन्सर दिन सक्छ। जस्तै अब वाट स्ट्रक्चर डु यु रिकमेन्डेड इन दिस एरियाज भने चाहिँ गाइड ब्याङ्क भयो सक्यो। फेरि यस्तो घुमाउने खाले क्वेसनको के हुन्छ त भन्दाखेरि क्वेसन एकदम लामो जस्तो देखिन्छ, एन्सर फेरि सानो हुन्छ कि है। क्वेसनले खोजेको चिज दिनु पऱ्यो कि है। वाट इज यर नेम भनेर 1000 मार्क्समा सोध्यो भने 20 पेज त लेख्नु पर्दैन नि त, माइ नेम इज फलानु मात्रै लेखे पुग्यो नि त, क्वेसन सोधेको त्यति नै हो नि त होइन। त्यही भएर क्वेसनले कति चिज सोधिरहेछ त है, त्यो लामै हुनुपर्छ धेरै एकदमै 6 मार्क्सको त्यसलाई चाहिँ मैले टोटली 2 पेज पुऱ्याउँछु भनेर लेख्नु पर्दैन कि, उसले सोधेको कुराहरू टक्क टक्क एन्सर आउनु पऱ्यो है। त्यस्तै अब एक्सप्लेन द डिजाइन क्राइटेरिया अफ सच स्ट्रक्चर भन्यो है। अब कुन स्ट्रक्चर नामै थाहा पाएन भने त तिमीले गर्न सकेनौ नि त होइन। भनेपछि पहिलाको यो अगाडिको पार्टबाट चाहिँ तिमीले छुट्याउन सक्नु पऱ्यो ए कुन स्ट्रक्चरको विषयमा यसले कुरा गरिरहेको त, त्यो स्ट्रक्चरलाई चाहिँ मैले चिन्छु भनेर तिमीले चिन्नु पऱ्यो। अनि त्यसको डिजाइन क्राइटेरिया त अब तिमीलाई थाहै छ, गाइड ब्याङ्कको डिजाइन क्राइटेरिया के हो, टप लेभल कसरी राख्छ, विथ कसरी राख्छ, अप स्ट्रिमको रेडियस कति राख्छौ, डाउन स्ट्रिमको रेडियस कति राख्छौ, टोटल विथ कति राख्छौ, त्यही हो डिजाइन क्राइटेरिया भनेको ठिक छ। त्यसरी पनि क्वेसनलाई चाहिँ सोध्न सकिन्छ है। त्यस्तै अर्को चाहिँ क्वेसन्स मेबी आस्क्ड विथ सम ट्विस्ट है, अलिकति कतै चाहिँ ट्विस्ट गरेर चाहिँ पनि क्वेसन सोध्न सकिन्छ। जुन नर्मल वेबाट सोचिरहेको हुन्छौँ हामी त्यो सोचाइले नपुग्न सक्छ। जस्तै पिङ्कवाला हेर ल, यु आर डिजाइनिङ अ क्यानल कन्भेन्स है। क्यानल कन्भेन्स भनेको अब हेडवर्क्सदेखि चाहिँ हाम्रो टोटल कमान्डेड एरियासम्म पुग्दाखेरि अब ओभरअल काम नै क्यानलको कन्भेन्स नै भइहाल्यो होइन। त्यसरी डिजाइन गर्दै गर्दाखेरि वाट क्यान बी द डिफ्रेन्ट सिनारियोज है। सिनारियोज भनेको अवस्था सिचुएसन्स है, वाट क्यान बी द डिफ्रेन्ट सिचुएसन्स सिनारियोज होइन। क्यानल इन्काउन्टर्स अ नेचुरल ड्रेनेज है भने क्यानल चाहिँ हामी लाइक क्यानलबाट अगाडि बढ्दै गर्दाखेरि चाहिँ अब अवश्य पनि नेचुरल ड्रेनेजहरू भेटिन सक्छ, खोलाहरू भेटिन सक्छ, खोल्सीहरू भेटिन सक्छ भने त्यो भेटिँदै गर्दाखेरि सिनारियो के हुन्छ त भने सोध्यो। अब ठ्याक्क सुरु नबुझ्न सक्छ के हो त सिनारियो भनेको होइन, के त्यो अवस्था के हुनसक्छ र त्यो अवस्था अनुसार चाहिँ त्यही हामीले के स्ट्रक्चर बनाउनु पर्ने हुनसक्छ त है। डिस्कस द टाइप्स अफ स्ट्रक्चर्स इन्भल्भ भनेर सोध्यो है। अब यहाँ ओभरअल यसले सोधेको के हो त क्रस ड्रेनेज स्ट्रक्चरको टाइपको विषयमा तिम्रो नलेज छ कि छैन भनेर सोधेको हो नि त है। क्रस ड्रेनेज स्ट्रक्चरको विषयमा तिमीलाई थाहा छ कि छैन भनेर सोधेको। त्यसको लागि चाहिँ त्यही एन्सरलाई त्यो आफ्नो हिसाबले लेख्नु पऱ्यो कि क्यानलबाट अगाडि प्रोसिड गर्दै गर्दा चाहिँ हाम्रो नेचुरल ड्रेनेज भेटिँदै गर्दाखेरि डिफ्रेन्ट लेभलमा है, क्यानलको बेड लेभल, क्यानलको फुल सप्लाई लेभल र नेचुरल ड्रेनेजको बेड लेभल र नेचुरल ड्रेनेजको हाई फ्लड लेभलको डिफ्रेन्ट सिनारीमा भेटिन सक्छ। पहिलो सिनारी भनेको फलानाको लेभल भन्दा यो क्यानलको लेभल, क्यानलको बेड लेभल चाहिँ, क्यानलको फुल सप्लाई लेभल चाहिँ रिभरको बेड लेभलभन्दा तल हुनसक्छ है, एउटा सिनारी भयो है। जुन हामीले डिफ्रेन्ट जुन बेसिकली त्यो प्राइमरी 7वटा चाहिँ क्रस ड्रेनेज स्ट्रक्चरको विषयमा हामी पढ्यौँ, त्यसमा प्रत्येक एउटा सिनारीको लागि एउटा स्ट्रक्चर बनाएको हो नि त होइन। भनेपछि त्यो 7वटा टाइपको लागि 7वटा सिनारियो भयो कि है। एक्युडक्ट कुन बेला हुन्छ त्यो एउटा सिनारियो भयो, साइफन एक्युडक्ट कुन बेला हुन्छ अर्को सिनारियो भयो है। त्यसपछि सुपर प्यासेज कति बेला हुन्छ आफ्नो सिनारियो त्यो बेलाको एउटा सिनारियो भयो
लेभल क्रसिङ कति बेला हुन्छ, सबैको आफ्नो आफ्नो एउटा सिनारियो छ। त्यही सिनारियो यो सिनारियो यसरी हुनसक्छ र त्यति बेला चाहिँ हामीले एक्युरेट बनाउनु पऱ्यो है। अर्को सिनारियो यो हुनसक्छ, त्यति बेला हामीले के गर्नु पऱ्यो त, साइफन एक्युरेट बनाउनु पऱ्यो भने त्यसरी चाहिँ तिमीलाई चाहिँ आन्सर दिनु पऱ्यो क्या। फेरि मैले यो भेट्न त भेटेँ, डिस्कस द टाइप्स अफ स्ट्रक्चर भनेपछि यो चाहिँ ऊ रहेछ, फलाना साथीले भन्नुहुन्छ चाहिँ यो त टाइप्स अफ के अरे क्रस डेन्डेज स्ट्रक्चर हो रे भनेर अरू केही नलेखिकन द डिफ्रेन्ट टाइप्स अफ क्रस डेन्डेज स्ट्रक्चर्स आर भनेर अनि एमा चाहिँ एक्युडक्ट भनेर एक्सप्लेन गरेर त्यो बुकको सारेर त्यो पनि भएन क्या फेरि है। क्वेसन हो यसले चाहिँ यिनीहरूले चाहिँ यो क्वेसनले चाहिँ क्रस डेन्डेज स्ट्रक्चरको विषयमा सोधेको हो, अभियसली हो, तर क्वेसनले जसरी सोधिरहेछ त्यसरी एन्सर दिनु पऱ्यो कि। बुकमा जे छ त्यसरी त्यो हिसाबमा अगाडि बढ्नु भएन, डिफ्रेन्ट टाइप्स अफ भनेर सुरु गर्नु भएन। पहिला चाहिँ सिनारियो यस्तो हुनसक्छ, किनभने सिनारियो के हुन्छ भने सोधेको नि त सुरुमा त होइन, भने सिनारियो यसो हुनसक्छ, यो सिनारियोमा चाहिँ फलाना स्ट्रक्चर बनाइन्छ त्यसको नाम चाहिँ यो हो, त्यसरी एन्सर चाहिँ तिमीले दिनु पऱ्यो कि। क्वेसनले जसरी सोधेछ त्यसरी चाहिँ तिमीले एन्सर दिनु पऱ्यो, ठिक छ। ओके, त्यसपछि अर्को के हुनसक्छ, अर्को क्वेसन कस्तो खालको हुनसक्छ त भन्दाखेरि इन्टरप्रिटेसन अफ द एन्सर है। एन्सर निकालेर मात्रै भएन, त्यसलाई इन्टरप्रिटेसन गर्नु पऱ्यो। तिमीले निकालेको एन्सर के हो त खास है, त्यहाँ के भइरहेछ है। एन्सरलाई इन्टरप्रिटेसन गर्नलाई त तिमीले केही न केही त्यहाँभित्रको फेनोमेना बुझेको हुनुपर्छ नि त है। अनि वाट इफ एनालाइसिस भनेको केही प्यारामिटर चेन्ज भयो होइन, केही प्यारामिटर चेन्ज भयो भने के भयो त, वाट इफ फलानाको ठाउँमा फलाना भएको के हुन्थ्यो त भन्दाखेरि त्यो प्यारामिटरले के असर गर्छ त तिमीले त्यो थाहा पाउनु पऱ्यो नि त होइन। हो चिया बनाउने बेला जहिले पनि हामीले के गर्छौँ, चिनी नै हाल्छौँ, यदि हामीले नुन हाल्यो भने चाहिँ के हुन्छ त भन्छ क्वेसन सुन्नु सक्छ है कहिलेकाहीँ, ठिक छ। अथवा आधा चिनी आधा नुन हाल्यो भने चाहिँ के हुन्छ त भन्छ, त्यो चाहिँ के हो त वाट इफ क्वेसन भयो कि है। त्यो कुरा कसले एन्सर दिन सक्छ त भन्दाखेरि जसले चिया पकाएर चाहिँ उसले दिन सक्छ नि त होइन। त्यसमा अब यस्तो खाले क्वेसनको इक्जाम्पल कस्तो हुनसक्छ त भन्दाखेरि इन्टरप्रिटेसन, एन्सरलाई इन्टरप्रिटेट गर्ने खालको क्वेसन कस्तो हुनसक्छ त भन्दाखेरि यो ग्रिन। अब यहाँ क्वेसन सोध्यो ए डिजाइन एन्ड इरिगेसन क्यानल विथ लेस सिल्ट फ्याक्टर 1.1 टु क्यारी अ डिस्चार्ज अफ 50 क्युमेक है। यो त हाम्रो नर्मल क्वेसन भयो है। नर्मल क्वेसनमा क्यु र एफ दिने बित्तिकै तिमीलाई डिजाइन स्टेप्स थाहा छ, फर्मुला थाहा छ, ड्याङ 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 गर्छौ है। अनि क्वेसनले के पनि दियो, एजिम फ्री बोर्ड 1 मिटर भनेर दियो। ओके, अब यहाँबाट अलिकति पछाडि जोड दियो, के जोड दियो त भन्दाखेरि इज द फ्री बोर्ड सफिसियन्ट फर एडिसनल 20% अफ डिस्चार्ज है। यहाँ अलिकति इन्टरप्रिटेसन गर्ने खालको पार्ट थप्थ्यो कि है। भन्न खोजेको 50 क्युमेकको लागि चाहिँ तिमीलाई डिजाइन गर्यो भनेपछि यति विड्थ राख्यौ है, एकचोटि बोर्डमा हेर्नु है त। जस्तै 50 मिटरको लागि 50 क्युमेक पानी अट्नको लागि चाहिँ बगाउनुको लागि चाहिँ तिमीले त सर्टेन डाइमेन्सनको चाहिँ के अरे त डिजाइन गर्यो भनेपछि तिमीले बी निकाल्यौ होइन। अनि के अरे त यो एच पनि निकाल्यौ अनि क्वेसनले 1 मिटर फिगर भनेर पनि दिएको छ है। के गरे तिमीहरूले यहाँ चाहिँ 1 मिटर पनि राख्यौ, ठिक छ। यति त हामीले नर्मल्ली गर्ने क्वेसन पार्ट भयो। अब पछाडि के थप्दियो त भन्दाखेरि यहाँबाट बग्ने डिस्चार्ज क्यु चाहिँ कति त 50 हो मानौ। अब फ्री बोर्डको काम त के हो त, एडिसनल सरप्लस त्यस्तो डिस्चार्ज आयो, बढी डिस्चार्ज आयो भने त्यसलाई होल्ड गर्ने हो नि त होइन। यतिको टप हाम्रो क्यानलको टपलाई हामीले यतिकै यहीँ या चाहिँ यति चाहिन्छ भने यति एच फिक्स गरिदियो भने त अब अलिकति बढी पानी आउने बित्तिकै के हुन्छ फ्लडिङ हुन्छ नि त दुवै साइडमा होइन। त्यही कुरालाई नै हामीले फ्री बोर्ड राख्ने होइन। यसरी 1 मिटर फ्री बोर्ड राख्दै गर्दाखेरि अब यति एरियामा चाहिँ तिमीहरूको बाँकी 50% यो 50 क्युमेकको 20% 20% अफ 50 चाहिँ अट्छ कि अट्दैन त है। 20% 50 अट्छ कि अट्दैन त भन्ने कुरो तिमीले हेर्नु पऱ्यो कि है। सो यति एरियामा चाहिँ के भइरहेछ त 50 बगिरहेछ भने 50 को 20% ओगट्नलाई यो स्पेस पुग्छ कि पुग्दैन त तिमीले चेक गर्नु पऱ्यो है। त्यसको लागि त अब डाइमेन्सन त थाहा छ त तिमीहरूलाई, यो पनि थाहा छ, स्लोप पनि थाहा छ, सबै थाहा छ। हुन्छ यो ट्र्यापेजोइडले के गर्नु पऱ्यो त, यति ट्र्यापेजोइडले के गर्न सक्नु पऱ्यो त 20% अफ 5 दुना हुन्छ 10 क्युमेक चाहिँ होल्ड गर्न सक्नु पऱ्यो कि है। तिमीले क्यालकुलेट गर्नु पऱ्यो यसले कति होल्ड गर्न सक्छ है। 10 क्युमेक होल्ड गर्न सक्छ भने ओके, 10 भन्दा बढी गर्न सक्छ भने ओके, 10 भन्दा कम मात्रै यसले ओगट्न सक्छ भने
ओहो प्रिपोर्ट चाहिँ पुगेन है भन्ने थाहा भयो क्या। अच्छा एउटा इन्टरप्रिटेसन जस्तो भयो क्या एउटा, ठिक छ। त्यस्तै अर्को अब यही क्वेसन पछाडि के भन्छ भन्दाखेरि वाट इफ द विड्थ अफ द क्यानल क्यान नट एक्सिड 5 मिटर है, वाट इफ भन्ने सोधिदिउँ। अब मानव तिमीहरूको चाहिँ के आएको थियो त भन्दाखेरि बीको भ्यालु ल मानव 4 मिटर निकाल्यो तिमीले सल्भ गर्दाखेरि, क्यानलको डिजाइन गर्दाखेरि 4 मिटर आयो। क्वेसन के भनेछ भन्दाखेरि त्यहाँ अब हाम्रो जग्गा नै मिलिरहेको छैन, जग्गा नै पुगिरहेको छैन, हामीले विड्थ धेरै लिन सकिरहेको छैनौँ, 5 मिटरभन्दा बढी विड्थ चाहिँ क्यानल बनाउनु मिलेन भन्ने क्वेसनले भन्थ्यो। प्र्याक्टिकल्ली हो त्यस्तो हुनसक्छ नि त कहिलेकाहीँ होइन, फिल्डमा त्यस्तो हुनसक्ला कहिलेकाहीँ। भने 5 मिटरभन्दा बढी राख्न पाइएन भने 4 आयो भने त तिमीहरूले डिजाइन गरेको ठिकै छ, ओके 4 आयो। तर मानव 7 आइदियो भने के हो नि त, 7 आइदियो भने के हो नि त है, क्वेसनले के भने त तिमीले डिजाइन गर्दा 7 आयो तर 7 त तिमीले राख्न पाउँदैनौ, 5 भन्दा बढी राख्न मिल्दैन भनेको छ होइन। भने फेरि तिमीले के गर्नु, वाट इफ भनेको अब के भयो त, ओके नर्मल डिजाइन गर्दाखेरि 7 आएको थियो, अब तिमीले के गर्नु पऱ्यो त 7 भन्दा बढी त राख्न मिलेन, म्याक्सिमम भनेको बीको भ्यालु कति राख्नु पर्छ, 5 मिटर राख्नु पऱ्यो। अब बी नोन भयो तिमीहरूलाई होइन, बी नोन भयो, त्यही अनुसार करस्पोन्डिङ अब के गर त नयाँ एच निकाल, अब अलिकति गहिरो गर्नुपर्छ होला होइन। त्यसरी चाहिँ तिमीहरूको इन्टरप्रिटेसन र वाट इफ एनालाइसिस गर्ने टाइपको क्वेसनहरू पनि सोध्न सकिन्छ है। अब यो नबुझ्ने खालको नबुझिकन साय निकालेर चाहिँ अब यस्तो खालको क्वेसन गर्न सकिँदैन है, त्यो थोरै बुझ्ने ट्राई गर्नु है, बुझेर पढ्नुपर्छ भन्ने कारण त्यो हो। ओके सो यसपछि यो चाहिँ हाम्रो केवाला थियो, इन्टरप्रिटेसन ओभर पर्छ भन्ने खालको क्वेसन थियो होइन। अर्को चाहिँ योर ओपिनियन, तिमीले ओपिनियन दिन तिमीलाई के लाग्छ भनेर सोध्नु सक्छ है क्वेसनहरू, फलानु अवस्थामा तिमीलाई के लाग्छ त भनेर त सोध्छ। तर यो तिमीलाई के लाग्छ भनेर सोध्दै गर्दाखेरि पनि तिमीलाई हच्चा एन्सर दिन मिल्दैन है, बेस्ट अपन यो नलेज, तिमीले नलेजको आधारमा मात्रै तिमीलाई एन्सर दिन सक्छौ, ठिक छ। जस्तै अब यहाँ क्वेसन के हुनसक्छ त जस्तै तिम्रो ओपिनियनवाला क्वेसन है, तर तिमी नलेज भइसकेपछि मात्रै तिमीले यो ओपिनियन दिन सक्छौ भन्ने वाला क्वेसन है। जस्तै अ जेनरल पर्सेप्सन अफ कमन पिपल माइट बी द्याट इन्टेन्सिभ इरिगेसन विल इन्क्रिज प्रोडक्टिभिटी। ओहो धेरै पानी लगायो भने त अब इरिगेसनले राम्रो हुन्छ होला है, बाली उब्जनी राम्रो हुन्छ होला भन्ने किसिमको कमन मान्छेले सोच्न सक्छन्, माइट बी है, सबैले नसोच्न पनि सक्ला भने डु यु अल्सो थिङ्क सो, के तिमीलाई पनि त्यस्तो लाग्छ भन्ने सोध्यो, तिम्रो ओपिनियन सोध्यो कि। यसरी ओपिनियन सोध्दै गर्दाखेरि त्यसले चाहिँ अब यहाँ क्वेसन भित्र बुझेछ कि छैन भन्ने हिसाबमा सोधिरहेको छ। इफ नट, यदि तिमीलाई नलाग्न पनि सक्छ भने के कारणले त्यस्तो हो त, तिमीलाई नलागेको कारण के हो त, तिमीले जस्टिफाई दिनु पऱ्यो कि। र तिमीले त्यो जस्टिफिकेसन चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि लोकल पिपललाई पनि कन्भिन्स गर्नु पऱ्यो अरे है। लोकल पिपललाई कन्भिन्स गर्दा गर्दा त फेरि उनीहरूले त इन्जिनियरिङ त फेरि बुझ्दैन है। जब लोकल पिपलको कुरा आउँछ त्यति बेला चाहिँ तिमीले के गर्नुपर्छ त भन्दाखेरि इन्जिनियरिङको कुरालाई चाहिँ तिमीले कमन सेन्सको हिसाबमा बताइदिनुपर्छ कि। कमन सेन्स त कमन पिपलमा हुन्छ नि त होइन, नर्मल मान्छेले बुझ्छ नि त होइन। जस्तै अब धेरै इरिगेसन गऱ्यो भने बाली राम्रो हुँदैन भने हामीले पढ्यो, के कारणले गर्दा हुँदैन त भन्दाखेरि धेरै हामीले इन्टेन्सिभ इरिगेसन गऱ्यो भने चाहिँ के हुनु बताउने भन्दाखेरि जुन रुट जोनमा भएको ब्याक्टेरियाहरूले राम्रोसँग सास फेर्न नपाउने भयो है। सास फेर्न नपाइसकेपछि उनीहरूले चाहिँ अब जुन नाइट्रोजन साइकलहरूमा जुन हेल्प गर्छन् है, प्लान्टको जुन नाइट्रोजन साइकलहरूमा हेल्प गर्छन्, त्यो ब्याक्टेरियाहरू नै मरिसकेपछि के हुनुभयो त प्लान्टको प्रोडक्टिभिटी घट्ने भयो। अब यो कुरा कमन सेन्स, अब यो कुरा कमन मान्छेलाई त अब ब्याक्टेरिया फलान नाइट्रोजन साइकल बुझ्दैन नि त। भनेपछि सुरुमा तिमीले के लेख्नु पऱ्यो त, डु यु थिङ्क सो, म चाहिँ त्यस्तो विश्वास गर्दिनँ। किन भन्दाखेरि साइन्सले के भनेछ भन्दाखेरि एसएसओ भनेछ, त्यहाँ एसएसओ खालि ब्याक्टेरिया हुन्छ, धेरै हामीले इन्टेन्सिभ इरिगेसन गऱ्यो भने ब्याक्टेरियाहरू पनि डुब्छ, सास फेर्न पाउँदैन, मर्छ है भनेर त्यसरी साइन्टिफिक हिसाबले सुरुमा तिमीले लेख्छौ। त्यसपछि हाउ डु यु कन्भिन्स द्याट थिङ टु द कमन पिपल, नर्मल मान्छेलाई कसरी सम्झाउँछौ त भन्दाखेरि सिम्पल इक्जाम्पल दिने,
हामीले पानी खानुपर्छ है, पानी खायो भने हामी बाँचिन्छ, स्वस्थ भइन्छ। तर पानी खाने भन्दैमा हामीलाई चाहिँ पानीको ट्याङ्कीमा लगेर डुबाइदियो भने के हुन्छ त, मरिन्छ नि त होइन। हो यो कुरा त कमन मान्छेले पनि बुझ्छ। त्यसरी तिमीले चाहिँ इक्जाम्पल दिएर चाहिँ के गर्न सक्छौ त, कमन मान्छेले बुझ्न सक्छ है। त्यो भयो। अब ओपिनियन पनि अब फेरि कस्तो घरिघरि ओपिनियन के हुनसक्छ त भन्दाखेरि यासवाला पनि करेक्ट, नोवाला पनि करेक्ट है। त्यो क्वेसनको एन्सर यास पनि हुन्छ अनि नो पनि हुन्छ। भने त्यो बेला तिमीले अब यास भनेर भनिरहेको छौ भने त्यो अनुसार यासको लागि चाहिँ तिमीले करस्पोन्डिङ जस्टिफिकेसन दिनु पऱ्यो। नो भनेर दिइरहेको छ भने चाहिँ के हुन्छ त, त्यो अनुसारको नोको लागि जस्टिफिकेसन दिनु पऱ्यो। ठिक छ। अब जस्टिफिकेसन के आधारमा दिन्छौ, तिमीले आफ्नो नलेजको आधारमा दिन्छौ। तिमीले बुझेर पठाएको छ भने तिमीले यो अनुसार यस केसमा यो हुन्छ, त्यही भएर मैले यो प्रिफर गर्छु है भनेर चाहिँ तिमीले त्यसरी एन्सर दिन्छौ। ठिक छ। त्यसपछि अब अर्को क्वेसनमा चाहिँ के गर्न सकिन्छ त, अब तिम्रो अनलाइन इक्जामको लागि भन्दाखेरि एजुम सुटेबल डाटाहरूलाई हामीले मिस गराइदिन सकिन्छ, जानी डाटालाई छुट्याइदिन सकिन्छ त है। किन छुट्याउन सकिन्छ त भन्यो भन्दाखेरि एउटा त त्यो पर्टिकुलर केसको लागि पर्टिकुलर डाटाको भ्यालु कति हुन्छ, स्ट्यान्डर्ड भ्यालु त्यो तिम्रो आफै खोज्न सक्छौ है। जस्तै म्यानिङ्स रफनेस भ्यालु फर ब्रिक सोलिङ है, फर वुड, फर द कङ्क्रिट है, यताउति त्यो भ्यालुहरू चाहिँ तिमीलाई अब क्वेसनले दिइराख्नु परेन। किन भन्दाखेरि त्यो भनेको स्ट्यान्डर्ड मेटेरियलमा डिपेन्ड हुने कुरा हो। मेटेरियल अनुसार चाहिँ यानको भ्यालु कति हुन्छ भन्ने कुरा तिमीले आफैले खोजेर पनि लेख्न सक्छौ। ठिक छ। त्यही भएर केही डाटाहरू चाहिँ मिस गरेर दिन सक्छ। त्यो बेलामा चाहिँ तिमीले के थाहा पाउनु पर्यो भन्दाखेरि यु सुड हेभ द नलेज अफ प्यारामिटर्स है। फलाना क्वेसनमा चाहिँ प्यारामिटर के इन्भल्भ हुन्छ त, कुन प्यारामिटर छुटिरहेछ त, र त्यो छुटेको प्यारामिटरलाई मैले कसरी एज्युम गर्ने त, कहाँ हुन्छ त त्यसको स्ट्यान्डर्ड भ्यालु होइन, त्यसको नलेज तिमीलाई हुनु पऱ्यो है। जस्तै रातो लगाएकोलाई हेरौँ। अब भने डिजाइन अ कङ्क्रिट लाइन इरिगेसन क्यानल है, डिजाइन अ कङ्क्रिट लाइन इरिगेसन क्यानल टु क्यारी अ डिस्चार्ज अफ 25 क्युमेक भन्यो। अब अरू केही पनि डाटा दिएको छैन होइन। पहिला त अब कुन डिजाइन प्रिन्सिपल हो त्यो थाहा पाउनु भयो। कङ्क्रिट लाइन इरिगेसन क्यानल भनेपछि पक्कै पनि रिजिड बाउन्ड्री क्यानलको डिजाइन हो होइन। रिजिड बाउन्ड्री क्यानलको डिजाइन हो भने एकचोटि रेकर्ड भइरहेछ भने म चेक गर्छु है। रेकर्ड भइरहेछ नि, ओके फाइन। सो भनेपछि के भयो त, लाइन क्यानलको डिजाइन रहेछ र डिस्चार्ज चाहिँ के दियो त 25 क्युबिक मात्रै दियो। सो हाउ डु डिजाइन रिजिड बाउन्ड्री क्यानल है। रिजिड बाउन्ड्री क्यानल हामी के गर्छौँ, डाइरेक्टली हामी म्यानिङ्स इक्वेसन युज गरेर डिजाइन गर्छौँ। र म्यानिङ्स इक्वेसनको लागि के चाहिन्छ त, यानको भ्यालु चाहिन्छ, म्यानिङ्स रफनेस चाहिन्छ है। सो क्वेसनले त म्यानिङ्स रफनेस दिएन है, भनेपछि तिमीहरू आफै खोज्नु पऱ्यो कि यो कङ्क्रिटको लागि चाहिँ म्यानिङ्स यानको भ्यालु कति हो त है। त्यो चाहिँ तिमीले आफूले एजुम गर्नु पऱ्यो। अब एजुम गर्दै गर्दा तिमीले हच्चो एजुम गर्न पाएन, किन भन्दाखेरि तिमीहरूसँग बुक हेर्न पाउँछौ, तिमीले इन्टरनेट हेर्न पाउँछौ भनेपछि त त्यसबाट सर्च गरेर एक्चुअल भ्यालु यानको कति हो त है, त्यो चाहिँ तिमीहरूले के गर्नु पऱ्यो त, लेखेर त्यो अनुसार करस्पोन्डिङ डिजाइन गर्नु पऱ्यो। ठिक छ। सो त्यसरी डाटाहरू मिस भएको हुनसक्छ, जानी छोडिदिएको हुनसक्छ, ताकि तिमीहरू आफैले कुन प्यारामिटर इन्भल्भ भएको छ त्यो प्यारामिटर चाहिँ तिमीहरूले आफै खोजेर त्यसको भ्यालु पत्ता लगाऊ भन्ने हिसाबमा चाहिँ छोडिदिएको हुनसक्छ है। त्यसपछि अब अर्को रमाइलो पार्ट भनेको क्वेसनमा कसरी सोध्न सकिन्छ त भन्दाखेरि फिगर क्यान बी आस्क्ड डिफ्रेन्ट देन द्याट एभाइलेबल इन बुक है। फिगरहरूको लागि त हामीलाई त बुकमै छ टन्नै फिगरहरू है। तर अब तिमीहरूले सार्न नमिल्ने हिसाबमा के गर्न सकिन्छ त भन्दाखेरि फिगरलाई चाहिँ हामी थोरै मोडिफाई गरेर सोध्न सकिन्छ। कसरी सोध्न सकिन्छ त भन्यो भन्दाखेरि ड्र टिपिकल लेआउट अफ हेडवर्क्स मात्रै भन्यो भने त तिमीले के गर्छ त, ड्याङ्ग बुकमा जे छ त्यो सार्न मिल्छ है। तर यहाँ पछाडि के थप्दियो त भन्दाखेरि ड्र टिपिकल लेआउट अफ हेडवर्क्स ह्याभिङ इन्टेक अन बोथ साइड्स है। दुवै साइडमा इन्टेक भएको चाहिँ तिमीहरूको चाहिँ हेडवर्क्सको चाहिँ लेआउट बनाऊ भनेर सोध्यो है। हुन त बुकमा एउटा दिएको छ, त्यसलाई दुवै साइडतिर बनाउनु त त्यति गाह्रो त छैन, त्यही पनि त्यो हिसाबमा चाहिँ क्वेसनलाई चाहिँ फिगरको लागि पनि तिमीलाई क्वेसन मोडिफाई गर्न सकिन्छ है। जस्तै अन्डर स्लुइसको फिगर बनाऊ भने पनि ड्र फिगर अफ अन्डर स्लुइस ह्याभिङ 6 गेट्स भनेर सोधिदिन सक्छ है। तिम्रो बुकको फिगरमा त 4वटा मात्रै गेट छ भने 2वटा कम्पार्टमेन्ट त तिमीले थप्नु पऱ्यो है। कम्तीमा
बुकको फिगरलाई हेरेर 4वटा गेटको ठाउँमा तिमीले 6वटा गेट थपेर त्यही क्वेसन छाड्छौ भने पनि त्यही फिगर छाड्छौ भने पनि एटलिस्ट तिमीले केही न केही त त्यहाँ बुझिरहेछौ भन्ने कुरा थाहा हुन्छ नि त होइन है जेको त्यही सार्दियो है यहाँ चाहिँ भनिरहेछ दुइटै साइडमा चाहिँ इन्टेक भएकोवाला फिगर बनाउनुहोस् भनेर सोधिरहेछ है तिमीले एकतर्फी साइडमा त्यो के गरेर त इन्टेक बनाइदेऊ सबै लेबल गराएछ है तर उसले यो बोथ साइडलाई नै इग्नोर गर्यो भने चाहिँ त्यो त ठुलो ब्लन्डर भयो किन भन्दाखेरि क्वेसनको मेन टार्गेटै यो बोथ साइड थियो है यही पार्टलाई तिमीले इग्नोर गर्यो भने त्यति बेला मार्क्स पाउने चान्स के हुन्छ त कम हुन्छ है सो त्यो भएको हुनाले के गर्नु पऱ्यो त पहिला क्वेसन चाहिँ एकदम पढ्नु पऱ्यो है अनलाइन इक्जाममा चाहिँ तिमीले केही समय चाहिँ एकदम नआत्तिकन प्रत्येक क्वेसनलाई चाहिँ थोरै टाइम दिएर है कुन क्वेसन तिमीले एटेम्प गर्नु खोजेको छ त्यो क्वेसनलाई चाहिँ मजाले पढ्नु पऱ्यो कि है मजाले पढेर अनि बुझेपछि क्लियरिटी भइसकेपछि बल्ल अगाडि बढ्नु पऱ्यो हतार हतार किताब पल्टाउनु चाहिँ थाल्नु भयो है ठिक छ अब यो थियो डिफ्रेन्ट क्वेसन प्याटर्नलाई कसरी चेन्ज गर्न सकिन्छ भनेर मेरो माइन्डमा आएको चाहिँ म आफू भएको भए कसरी यो चाहिँ त्यही क्वेसनलाई कसरी यसरी बङ्ग्याउँथेँ डिफ्रेन्ट तरिकाले सोध्थेँ भन्ने कुरा मेरो दिमागमा आएको हिसाबमा मैले चाहिँ यहाँ राखेँ है अब यति मात्रै हुन्छ भन्ने पनि छैन अरू सर म्यामहरूको चाहिँ डिफ्रेन्ट आस्पेक्ट चाहिँ माइन्डमा चाहिँ डेभलप भएको हुनसक्छ उहाँले अझै केही पृथक ढङ्गबाट चाहिँ क्वेसन चाहिँ प्रेजेन्ट गर्न सक्नुहुन्छ होइन बट स्टिल है अल्टिमेटली टार्गेट के हो त त्यही नै हो तिमीले कतिको बुझिरहेछौ भने तिमीले त्यसलाई चाहिँ सल्भ चाहिँ गर्न सक्छौ है अब यहाँ मैले केही स्याम्पल क्वेसन्सहरू राखेको छु है सरसर्ती यही क्वेसन्सहरूलाई चाहिँ अलिअलि बताइदिन्छु म क्वेसन टाइप कस्तो चाहिँ सोध्न सकिन्छ भन्ने हिसाबमा है जस्तो 1 नम्बरबाट सुरु गरौँ रेनफल अफ 100 mm इज एक्सपेक्टेड इन फिल्ड्स है फिल्डमा चाहिँ त्यो पर्टिकुलर टाइममा चाहिँ 100 mm पानी पर्न सक्ने सम्भावना छ एक्सपेक्टेड बिकज अफ प्रेसिपिटेसन त डिटर्मिनेटिस्टिक इभेन्ट होइन त्यही भएर एक्सपेक्टेड भनेर राखेको इज द्याट एमाउन्ट अफ वाटर कन्सिडर्ड एज इरिगेटेड एमाउन्ट भनेर सोध्यो है के त्यो 100 mm पानी पऱ्यो भने त्यसलाई चाहिँ हामीले इरिगेसन गरेको पानीमा जोड्न मिल्छ कि मिल्दैन भनेर सोध्यो है अब यो के सोधेको यसले के सोध्न खोजेको त भन्दाखेरि डिफिनेसन अफ इरिगेसन सोधिरहेको हो क्या है यो क्वेसनले के सोध्न खोजिरहेको त भन्दाखेरि इरिगेसनको डिफिनेसन तिमीले बुझिरहेछौ कि छैन त त्यो पार्ट बुझ्न खोजेको इरिगेसनको मिनिङ के हो त भन्दाखेरि आर्टिफिसियल एप्लिकेसन अफ वाटर हो नि त है नेचुरली जति पानी पर्छ त्यो बाहेक एक्स्ट्रा पानी हामीले कति दिनुपर्छ त्यो फिल्डमा त्यो हो नि त इरिगेटेड एमाउन्ट भनेको है त्यो हुनाले दिस रेनफल अफ 100 mm इज नट इन्क्लुडेड इन इरिगेसन भनेर भन्नु पऱ्यो है इरिगेटेड एमाउन्टमा चाहिँ यसलाई इन्क्लुड गर्दैन प्लान्टले त युज गर्छ तर इरिगेसन क्वान्टिटी अफ इरिगेसनमा चाहिँ के हुन्छ त यो इन्क्लुड हुँदैन भनेर चाहिँ त्यसलाई एन्सर दिनु पऱ्यो ठिक छ त्यस्तै अब यहाँ अर्को क्वेसन सोध्यो इलिभेसन अफ द इन्टेक एरिया इज 1200 इन्टेक लिने एरियामा चाहिँ के छ त इलिभेसन चाहिँ के छ त 1200 छ एन्ड इलिभेसन अफ कमान्डेड एरिया भेराइज फ्रम 1250 मिटर टु 1120 मिटर 1120 मिटर है सो वाट टाइप अफ इरिगेसन सिस्टम इज रिक्वायर्ड भनेर सोध्यो कि है सो अब यो क्वेसन सोध्न खोजेको के हो त तिमीले टाइप्स अफ इरिगेसन सिस्टम बुझेछौ कि छैन भनेर सोध्न खोजेको है त्यो चेक गर्न खोजिरहेको छ इलिभेसनको टर्ममा दिइरहेछ है हल्का त्यो क्वेसन पढेर सोच्नु पऱ्यो कि चाहिँ इन्टेकको इलिभेसन यस्तो रहेछ होइन इन्टेकको इलिभेसन 1200 रहेछ है इन्टेकको इन्टेक लिने ठाउँमा चाहिँ लेभल चाहिँ 1200 छ अरे ए कमान्डेड एरिया चाहिँ के छ अरे त 1250 देखि 1100 समथिङको बिचमा चाहिँ छ अरे 1100 समथिङ 1120 होइन यस्तो छ अरे भने अब यहाँबाट त हामीले क्यानल बनाएर इरिगेसन हामीले चाहिँ ग्राभिटी इरिगेसन मार्फत चाहिँ इरिगेट गर्न सक्ने भयौँ बिचको एरियाहरूमा होइन तर यहाँ पानी कसरी लाने त होइन यहाँ पानी कसरी लाने त भन्दाखेरि यहाँबाट लिफ्ट गर्नु पऱ्यो नि त 1200बाट त 1250 मात्र के गर्नु त लिफ्ट गर्नु पऱ्यो नि त पानीलाई त है सो भनेर के भन्नु पऱ्यो त भन्दाखेरि यो इन्टेकदेखि चाहिँ यो हाइएस्ट कमान्डेड एरियाको हाइएस्ट इलिभेसन भएको पोइन्टसम्म चाहिँ के गर्नु पऱ्यो त लिफ्ट इरिगेसन सिस्टम राख्नु पऱ्यो है लिफ्ट इरिगेसन सिस्टम राख्नु पऱ्यो है त्यसपछि चाहिँ बाँकी ठाउँमा चाहिँ के गर्नु पऱ्यो तिमीहरूले सर्फेस ग्राभिटी इरिगेसन सिस्टम भनेर चाहिँ
राख्नु पर्यो। सो वाट आर द डिफ्रेन्ट इरिगेसन सिस्टम भनेको तिमीहरू झ्याम ल्याइदिन्थ्यौ, लिफ्ट इरिगेसन सिस्टम, सर्फेस ग्राभिटी इरिगेसन सिस्टमहरू ल्याइदिन्थ्यौ है। तर त्यही कुरालाई के गर्यो त्यसले थोरै अर्को तर्क भयो, अलिकति घुमाएर चाहिँ न्युमेरिकल त्यो डेटाको आधारमा चाहिँ के गर्यो सोध्यो है। त्यो कुरालाई चाहिँ तिमीले यसरी चाहिँ ट्याकल गर्नु पर्यो। त्यस्तै अब अर्को यो 3 नम्बर क्वेसन भइसक्यो। 4 नम्बरमा क्रप्स एन्ड देयर सिजन्स मा चाहिँ मैले के भन्नु चाहिँ भन्दाखेरि हामीले पढ्दाखेरि डिजाइन डिस्चार्ज निकाल्ने बेलामा अब यो त हामीले पढेको कुरा हो, त्यही पनि डिजाइन डिस्चार्ज निकाल्ने बेलामा फलाना मेज लगायो, राइस लगायो होइन, सुगर केन लगायो, वेट लगायो है, यति यति एरियामा लगायो, यसलाई यति यति पानी चाहिन्छ अनि टोटल डिजाइन डिस्चार्ज के हो निकाल्नु पर्यो भने हामी के गर्छौँ त यसलाई क्याटेगोराइज गर्छौँ है सिजन वाइज। कुन क्रपलाई कुन सिजनमा लगाउने हो, कुन रबी क्रप हो, कुन खारिफ क्रप हो, त्यसरी चाहिँ दुईवटा सिजनमा डिभाइड गरेर है के गर्छौँ त सिजनल क्यु रबी निकाल्छौँ है, अनि क्यु खारिफ निकाल्छौँ र दुईवटा मध्ये कुन ठुलो हुन्छ त्यो एडअप गर्छौँ भने कुन क्रप कुन सिजनमा लगाउनुपर्छ भन्ने कुरो तिमीले थाहा पाउनु पऱ्यो नि त। त्यसको एप्लिकेसन के भयो त यसमा भयो नि त है। यो त हामीले यो त्यो त घुमाएको होइन, यो त हामीले क्लासमै पढेको कुरा हो है। त्यो पनि एउटा इक्जाम्पल हो है। कुन सिजनमा कुन न्युमेरिकल गर्न तिमीलाई आउँछ है, क्यु इक्वल्स टु एबाइडी गर्ने नै हो थाहा छ तिमीलाई है। तर के बिर्स्यौ त तिमीले भन्दाखेरि यो क्रप चाहिँ यो सिजनमा लगाउने हो, यो क्रप चाहिँ यो सिजनमा लगाउनु हो भनेर बिर्स्यो भने त यसले काम लागेन नि त। एन्सर त आयो तर रङ एन्सर आयो है। त्यो कुरा ख्याल गर्नु पर्यो। त्यस्तै अर्को क्वेसन छ, मेथड अफ इरिगेसन बेस्ड अन देयर सुइटेबिलिटी है। फर इक्जाम्पल विच मेथड यस्तो भन्यो है। सो सुइटेबिलिटीको हिसाबमा जस्तै नर्मली क्वेसन सोध्दा के सोध्न सक्थ्यो त भन्दाखेरि वाट आर द डिफ्रेन्ट मेथड्स अफ इरिगेसन भन्छु त्यो। जस्तै अब फ्री फ्लडिङ है, फ्री फ्लडिङ, बोर्डर फ्लडिङ, चेक फ्लडिङ, बेसिन फ्लडिङ है, त्यसपछि स्प्रिङ्कलर इरिगेसन, फर रो इरिगेसन भनेर हामीले पढ्यौँ। त्यसो तिमीले सरसर्ती लेख्छौ है। तर क्वेसन के सोधिदिन सक्छौ त भन्दाखेरि फलानो कन्डिसनको लागि फलानो सिचुएसनको लागि चाहिँ तिमीले कुन मेथड अफ इरिगेसन युज गर्छौ। जस्तै तिमीले अब लार्ज एरियामा चाहिँ फ्रुटहरू लगाइरहेछौ है, फलफुलहरू लगाइरहेछौ लार्ज एरियामा भने यो प्लान्टहरूलाई पनि यो फलफुलको रुखलाई पनि के इरिगेसन गर्नु पर्यो भने यति बेला कुन इरिगेसन गर्छौ होला, कुन मेथड अफ इरिगेसन एप्लाई गर्छौ होला भन्दाखेरि तिमीले अब चेक फ्लडिङ भने भयो त भएन नि त होइन। त्यस्तो बेला के गर्छौ तिमीले बेसिन फ्लडिङ बनाउँछौ, यसरी डाइरेक्ट रुट जोनमा एप्लाई गर्नको लागि चाहिँ मैले के गर्छु त बेसिन फ्लडिङ एप्लाई गर्छु भनेर भन्नु पऱ्यो कि। अनि फिगर बनाउनुहरू कि अब फिगर के सोधेको त्यो अनुसार चाहिँ एन्सर दिनु पऱ्यो है। अनि चाहिँ आन्सरतिरबाट आइरहेछ कि तिमीले के गर्थ्यौ त नर्मल्ली डिफ्रेन्ट मेथड अफ इरिगेसन भन्दाखेरि अब यहाँ बेसिन फ्लडिङ भित्र चाहिँ तिमीले के लेख्थ्यौ इट इज सुइटेबल फर अर्किड ट्रिज भनेर लेख्थ्यौ है। त्यही कुराले चाहिँ के सोध्यो त भन्दाखेरि यतापट्टिबाट सोध्यो एन्सरभित्र चाहिँबाट चाहिँ क्वेसनतिर आउनु पऱ्यो तिमीहरू है। यसरी मैले लार्ज एरिया चाहिँ फ्रुटहरू लगाइरहेको छु भने त्यति बेला चाहिँ मैले बेसिन फ्लडिङ युज गर्छु, किनभने मैले यहाँ फ्री फ्लडिङ यताउति गऱ्यो भने चाहिँ के हुन्छ त यता यो बिचको एरियामा अनावश्यक रूपमा चाहिँ पानी खर्च हुन्छ, यो ठाउँमा मलाई पानी नै चाहिँदैन है। डाइरेक्ट रुट जोनमा लगाएर चाहिँ मैले एप्लाई गरेँ भने इफिसियन्ट पनि हुन्छ भन्ने हिसाबमा तिमीहरूले आन्सर दिन सक्छौ है। त्यस्तै अर्को चाहिँ के छ त भन्दाखेरि जस्तै भेजिटेबल र रो क्रप्सको लागि केही क्रप्सहरूलाई चाहिँ हामीले डिफ्रेन्ट स्पेसिङमा चाहिँ लगाउँछौँ भने त्यसलाई रो क्रप भनेर भन्छौँ है। रो क्रपहरू लगाउनु पऱ्यो भने कुन मेथड अफ इरिगेसन युज गर्छ भनेर सोध्यो भने तिमीलाई फर रो इरिगेसन भनेर भन्नु पऱ्यो होइन। चाहिँ कुन मेथड के को लागि चाहिँ सुइटेबल छ त त्यो कुरा तिमीले बुझेर पढेको छ भने तिमीले इजिली यसको चाहिँ एन्सर दिन सक्ने भयो, ठिक छ। त्यस्तै अब देयर इज एक्युट स्कार्सिटी अफ वाटर इन भिलेज इन रिमोट पार्ट अफ नेपाल, वाट मेथड अफ इरिगेसन डु यु सजेस्ट भन्यो। अब यो पनि मेथड अफ इरिगेसन नै सोध्यो, तर के भन्यो त भन्दाखेरि पानी कम भएको ठाउँको लागि चाहिँ के गर्न सकिन्छ त भन्ने बित्तिकै तिमीलाई त थाहा भइहाल्छ यो त स्प्रिङ्कलर इरिगेसन र चाहिँ यो ड्रिप इरिगेसनको कुरा गरिरहेको छ यसले है क्वेसनले। सो आई विल गो टु
स्प्रिङ्कलर एन्ड ड्रिप भनेर अब त्यसको चाहिँ सिस्टमको बारे चाहिँ तिमीहरूले डिस्क्राइब गर्नु पऱ्यो। ठिक छ, त्यस्तो भयो। त्यस्तै अब इनलिस्ट एन्ड डिस्क्राइब द मेथड्स अफ इरिगेसन है। अब वाट आर द डिफ्रेन्ट मेथड्स अफ इरिगेसन भन्यो भने फेरि अर्कै कुरा भयो। त्यो कुरालाई तिमीले सरस्वती बुकबाट सारिहाल्छौ, तर अब पछाडि अलिकति यो चिज थपिदिनाले यहाँ के भयो त अलिकति कम्प्लेक्स भयो। के भन्यो त भन्दाखेरि बेस्ड अन द डिक्रिजिङ अर्डर अफ देयर इरिगेसन इफिसियन्सी भनेर सोध्यो है। मेथड अफ इरिगेसन बेस्ड अन द डिक्रिजिङ अर्डर अफ इफिसियन्सी भनेको त तिमीलाई थाहा हुनु पऱ्यो। मेथड मात्रै थाहा भएर भएन, कुन मेथड कतिको इफिसियन्ट छ त, कुन मेथडमा हामीले पानीलाई इफिसियन्टली युज गरिरहेको छौँ त है। त्यो मेथडमा पनि सबैभन्दा इफिसियन्ट मेथड सुरुमा लेख्नु पऱ्यो, अलिकति कम इफिसियन्ट मेथड त्यसपछि लेख्नु पऱ्यो है। सो त्यो अर्डरमा तिमीहरू जानु पऱ्यो। अर्डर बिग्रिने बित्तिकै तिमीहरूको एन्सर बिग्रियो कि है। किनभने यसमा सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको के हो त, बेस्ड अन दि डिक्रिजिङ अर्डर अफ देयर इरिगेसन इफिसियन्सी भनेपछि तिमीले अब के गर्नु पर्छ भन्दाखेरि सुरुमा अब ड्रिप इरिगेसन लेख्नु पऱ्यो। ड्रिप इरिगेसन किन लेख्नु पर्छ भन्दाखेरि डाइरेक्ट रुट जोनमा गएर हामीले थप्पा पानी चाहिँ एप्लाई गर्ने हो होइन। सबैभन्दा इफिसियन्ट त त्यो भयो नि त होइन। त्यसपछि स्प्रिङ्कलर लेख्नु पऱ्यो, बेसिन फ्लडिङ लेख्नु पऱ्यो, फरो इरिगेसन लेख्नु पऱ्यो है। गर्दै गर्दै लास्टमा के आउनु पऱ्यो त, फ्री फ्लडिङ आउनु भयो कि। अब के भयो त तिमीहरूको क्वेसन ठ्याक्क उल्टा भयो। नर्मल तिमीले वाट आर द डिफ्रेन्ट मेथड अफ इरिगेसन भनेको सुरुमा बुकमा चाहिँ के छ त, फ्री फ्लडिङ चाहिँ तिमीहरूले पनि सुरुमा फ्री फ्लडिङ गरिहाल्छौ। फ्री फ्लडिङ भनेर लेख्छौ, फ्री फ्लडिङ, चेक फ्लडिङ, बोर्डर फ्लडिङ भनेर चाहिँ यसरी लेख्छौँ। तर अब अनि लास्ट स्प्रिङ्कलर ड्रिप त यता लास्टमा आइरहेको हुन्छ होइन। भने अब यो क्वेसन चाहिँ के गर्नु पऱ्यो तिमीहरूले भन्दाखेरि इफिसियन्सीको हिसाबले हेर्नु पऱ्यो। कुन इफिसियन्ट मेथड छ भन्दाखेरि यो छ भनेपछि यसबाट यो यसरी आउनु पऱ्यो। कुन मेथड चाहिँ के छ त कम इफिसियन्ट छ त्यसलाई पछाडि लेख्दै आउनु पऱ्यो है। सो यसले के चेक गर्यो त भन्दाखेरि तिमीहरूले त्यो मेथड पढ्दै गर्दाखेरि त्यो मेथडको इफिसियन्सी कतिको ख्याल गरिरहेको रहेछौ तिमीहरूले भन्ने कुराको चाहिँ के गर्यो त्यो क्वेसनले टेस्ट गर्यो है। त्यस्तै अब हाउ डु यु इन्कर्पोरेट द डिफ्रेन्ट लसेस इन द इरिगेसन क्यानल वाइल फिक्सिङ द डिजाइन डिस्चार्ज अफ इरिगेसन प्रोजेक्ट है। भन्नु खोजेको यसले त इरिगेसन लसेसको विषयमा कुरा गरिरहेको हो, लसेसको विषयमा कुरा गरेको त हो। तर त्यसको इफेक्ट चाहिँ तिमीले डिजाइन डिस्चार्जको भ्यालुमा चाहिँ कसरी इन्कर्पोरेट गर्छौ भने चाहिँ क्वेसनले सोध्यो होइन। अब लसेस त अब तिमीहरूको क्यानलको मेन कन्भेन्समा हुने लसेस त अब इभापोरेसन लस र के हो त सिपेज लस भइहाल्यो है। सिपेज लस भइहाल्यो है। तर यो सँगसँगै तिमीले भोलि फिल्डमा एप्लिकेसन गर्ने बेला पानी लगाउने बेला पनि केही पानी फिल्डभन्दा बाहिर गइदिन सक्छ है। एप्लिकेसन लसेसहरू हुन्छ है, एप्लिकेसन लसेसहरू हुन्छ भने यो लसेसहरूलाई चाहिँ तिमीले कसरी इन्कर्पोरेट गर्छौ भन्ने क्वेसन सोध्यो भन्दाखेरि यो लसेसहरूलाई चाहिँ हामीले डिफ्रेन्ट इफिसियन्सीको मार्फत चाहिँ के गर्छौँ त इन्कर्पोरेट गर्छौँ है। क्वेसनले लसेस सोध्यो पनि हुन्छ, लसेस र इफिसियन्सी भने चाहिँ यो ठ्याक्कै रिभर्स पेन भइहाल्यो होइन। 10% लस भयो भने मतलब के हो त 90% इफिसियन्सी हो होइन। तर अब लसेस पनि के हुन्छ त तिम्रो कन्भिनियन्स लस हुन्छ है। कन्भिनियन्स लसको लागि कन्भिनियन्स इफिसियन्सी है। एप्लिकेसन लसको लागि चाहिँ एप्लिकेसन इफिसियन्सी होइन। डिस्ट्रिब्युसन लसको लागि चाहिँ डिस्ट्रिब्युसन इफिसियन्सी है। सो यसरी डिफ्रेन्ट इफिसियन्सीको सहायताले चाहिँ हामीले के गर्छौँ त डिस्चार्जलाई चाहिँ के गर्छौँ त इन्कर्पोरेट डिस्चार्जमा चाहिँ इन्कर्पोरेट गर्छौँ। भन्नुको मतलब आउटलेटमा है यहाँ चाहिँ प्लान्टलाई चाहिँ क्यु डिस्चार्ज भयो पुग्छ। तर अब हामीले एप्लाई गर्ने बेला चाहिँ के छ त 10% चाहिँ लस गरिरहेको छ भने त डिजाइन डिस्चार्ज त बढाउनु पऱ्यो नि त है। के गर्नु पऱ्यो त क्यु रिक्वायर्ड इक्वल्स टु क्यु रिक्वायर्ड माइनस 10% अफ क्यु रिक्वायर्ड इक्वल्स टु यहाँ यो क्यु गर्नु पऱ्यो भने चाहिँ के आयो त 90% अफ क्यु रिक्वायर्ड इक्वल्स टु क्यु भनेर आयो। देयरफोर क्यु रिक्वायर्ड इक्वल्स के आयो त क्यु बाई 90% भनेको त 10% हामी यहाँ 10% लस मानिराख्यौँ है। चाहिँ लस 10% छ भने त त्यसको इफिसियन्सी त एप्लिकेसन इफिसियन्सी के भयो त 10% हो, सरी 90% भयो। 10 को लागि 90% भयो होइन। भनेपछि करस्पोन्डिङ लस कति छ, लस पर्सेन्ट जति छ त्यसको करस्पोन्डिङ इफिसियन्सीले चाहिँ के गर्नु पर्दो रहेछ त डिभाइड गर्नु पर्दो रहेछ है। त्यस्तै अब यदि क्यु रिक्वायर्ड यहाँ क्यु रिक्वायर्ड आयो, अब त्यस्तै डिजाइन डिस्चार्ज भनेको त हेडवर्क्समा कति पानी चाहिन्छ भनेको इन्टेकमा कति पानी चाहियो त भन्दाखेरि यहाँदेखि यहाँसम्म जाँदाखेरि कति पानी लस हुन्छ त मानव 15% लस हुन्छ भने तिमीहरूले अब क्यु डिजाइन चाहिँ के हुनुभयो त क्यु डिजाइन चाहिँ के हुनुभयो त
यहाँको क्यु रिक्वायर्ड डिभाइड के गर्नु पऱ्यो त 10-15% लस हुन्छ भने के गर्नु पऱ्यो त 85%ले डिभाइड गर्नु पऱ्यो। सो यही हो अल्टिमेटली के आयो त तिमीहरूको डिजाइन डिस्कसमा चाहिँ के आयो त बाटोमा हुन सक्ने लसेसहरू र फिल्डमा गइसकेपछि पनि एप्लाई हुँदाखेरि हुन सक्ने लसेसहरूलाई चाहिँ के भयो त यो डिजाइन डिस्कसमा हामीले इन्कर्पोरेट गर्यौँ, त्यसको करस्पोन्डिङ भ्यालु चाहिँ बढाएर ल्यायौँ है। सो द्याट्स हाउ वी इन्कर्पोरेट भनेर भनिदिनु पऱ्यो है। सो यसरी हामीले के गर्न सक्छौँ त लसेसहरूलाई चाहिँ इन्कर्पोरेट गरेर करस्पोन्डिङ एडिसनल डिस्चार्ज थपेर चाहिँ के गर्न सक्छौँ त भनेपछि बढेर आउने भयो आफै है। 90%ले डिभाइड गर्ने बित्तिकै भ्यालु त बढेर आयो है। बढेर चाहिँ एडिसनल कतिले बढेर आयो त त्यो चाहिँ के हो त त्यहाँभित्र नै लसेसहरू इन्कर्पोरेट भएको हुन्छ भनेर चाहिँ भनिदिनु पऱ्यो। कुरा त एफिसियन्सी के हो तर क्वेसनले जसरी सोध्यो त्यही अनुसार चाहिँ एन्सर दिनु पऱ्यो। जस्तै क्वेसन नम्बर 9 जस्तै लिस्ट द नेम अफ डिफ्रेन्ट कम्पोनेन्ट्स अफ इरिगेसन सिस्टम भन्यो। सपोज अब हामीलाई यति मात्रै भन्ने हो नि त एउटा इरिगेसन सिस्टमको चाहिँ कम्पोनेन्टहरू के हुन्छ सोध्यो भने अब हेड वर्क्स हुन्छ होला, करेक्टिङ स्ट्रक्चर हुन्छ होला, आउटलेट हुन्छ होला, त्यो तिमीले ट्याक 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 सार्न सकिहाल्छ। तर तिमीले बुझेको छौ कि छैन भने सोध्दा चाहिँ पछाडि के सोध्दै त भन्दाखेरि इन अर्डर स्टार्टिङ फ्रम हेड वर्क्स टु आउटलेट होइन, सिरियली जानु पऱ्यो। कम्पोनेन्टको नाम मात्रै बताएर भएन, त्यसलाई सिरियली बताउनु पऱ्यो उल्टाबाट सुल्टाबाट होइन। यहाँ चाहिँ के भन्छ स्टार्टिङ हेड वर्क्सदेखि हुँदै हुँदै तिम्रो चाहिँ के गर्नु पऱ्यो त आउटलेटसम्म जानु पऱ्यो भने सुरुमा हेड वर्क्स लेख्ने, त्यसपछि अब जस्तै अब हेड रेगुलेटरबाट सुरु गर्ने हेड रेगुलेटर, त्यसपछि अनि अलिकति तल गएपछि चाहिँ अब ल मानौँ कुनै क्रस ड्रेनेज स्ट्रक्चर, अनि त्यसपछि चाहिँ सिल्ट इजेक्टर भनेर लेख्न पाइयो त पाइएन, अर्डर बिग्रियो नि त। सिल्ट इजेक्टर त कहाँ हुनुपर्छ त भन्दाखेरि तिम्रो हेड यो चाहिँ हेड रेगुलेटरबाट इन्टेकबाट अलिकति तल जाने बित्तिकै के आउनु पर्थ्यो त सिल्ट इजेक्टर आउनु पर्थ्यो। भनेपछि तिमीले बुझेको रहेछ भने थाहा भयो नि त। अर्डरमा लेख है भने क्वेसन सोधिरहेको छ तिमीले चाहिँ यतिकै ऱ्यान्डमली लेख्दै हुन्छ के हो त त्यो अर्डर चाहिँ तिमीले बुझेर नै छौ भने थाहा भयो है। सो यसरी सोध्न त कम्पोनेन्ट नै सोध्न खोज्यो तर के भन्थ्यो त अर्डरमा लेखिदिनुहोस् भनेकोलाई चाहिँ के हुन सक्छ त तिमीहरूले अर्डरमा चाहिँ लेख्न सक्ने हुनु पऱ्यो है। त्यसपछि अनि डेफिनेसन अफ पार्टिकुलर कम्पोनेन्ट बेस्ड अन फङ्सन पनि सोध्न सक्छ। जस्तै अस्ति मैले इक्जाममा सोधेको जस्तो वाट इज द नेम अफ द स्ट्रक्चर बिल्ड टु डिस्पोज सरप्लस वाटर एक्सिडेन्टली इन्टरिङ द क्यानल भने चाहिँ तिमीलाई क्यानल कम्पोनेन्टको विषयमा कति जानकारी छ भनेर सोध्न खोज्यो भने यो क्वेसनले तिमीलाई यो क्यानल स्केपको विषयमा थाहा छ कि छैन त भनेर चाहिँ सोध्न खोजेको। अब अस्ति चाहिँ तिम्रो कसैले स्पिलवे भनेर लेखिदियो है, स्पिलवेले त होइन नि त क्यानलमा आएको एडिसन चाहिँ एक्सिडेन्टल डिस्चार्ज चाहिँ डिस्पोज गर्ने त के हो त क्यानल स्केप भन्ने स्ट्रक्चरले हो। त्यही भएर त्यो कुरा चाहिँ तिमीले ख्याल गर्नु पऱ्यो। कतिपयले ब्यारेजै भनेर पनि लेखिरहेको थियौ है। सो द्याट इज रङ एन्सर है। सो कम्पोनेन्ट बुझ्दै गर्दाखेरि फलानु कम्पोनेन्ट चिन्नको लागि त्यसको काम के हो, त्यसको फङ्सन के हो भने तिमीलाई फङ्सन दिएर त्यो कुन स्ट्रक्चर हो भनेर सोधिदिनु सक्छ के है। यो सम्भावना धेरै छ किन भन्दाखेरि धेरै कम्पोनेन्टहरू छन् इरिगेसनको होइन। त्यो डाइरेक्टली त्यसको नाम भन्दा पनि त्यसको फङ्सनतिरबाट चाहिँ तिमीलाई चाहिँ क्वेसन सोध्न सकिन्छ है। ठिक छ। त्यस्तै अब अर्को क्वेसन छ डिस्क्राइब द डिफ्रेन्ट टाइप्स अफ क्यानल अलाइनमेन्ट अलङ विथ निट स्केच कन्टेनिङ कन्टुर लाइन्स है। अब प्रायः जस्तो यो कन्टुर लाइनहरू हामीले नेग्लेक्ट गरिरहेको हुन्छौँ है। क्यानल एलाइनमेन्ट अब टाइप्स अफ क्यानल एलाइनमेन्ट भनेको चाहिँ अलङ द रिज लाइन जान्छ भने अलङ द रिज लाइन पर्पेन्डिकुलर टु दि कन्टुर प्यारल टु कन्टुर होइन भनेर हामीले भन्नलाई मुखले चाहिँ भनिरहेको हुन्छौँ तर ड्रइङमा चाहिँ हामीले कन्टुर लाइन बनाइरहेको हुँदैनौँ है। सो कन्टुर लाइन भनेको चाहिँ अब यो सर्वेको कुरा चाहिँ तिमीहरूको फेरि जुनसुकै विषयमा पनि जुनसुकै बेला पनि आउन सक्छ है। त्यही भएर सर्वेको बेसिक कन्सेप्टहरू बेसिक कुराहरू तिमीहरूले सर्वे क्याम्पमा पढेको कुराहरू चाहिँ रिकल गरिराख्नु पऱ्यो कि त्यो बिर्सिनु भएन है। सो अब यसमा चाहिँ तिमीले गर्नु पऱ्यो क्यानल एलाइनमेन्टको यो कन्टुरको यहाँ चाहिँ गाह्रो के हो त कन्टुर सहित तिमीले बनाउनु पऱ्यो। रिज लाइनको कन्टुर कस्तो हुन्छ त भन्दाखेरि यो त सर्वेको क्वेसन जस्तो भयो क्या। सर्वेको नलेज तिमीलाई चाहिँ यो रिक्याप गरेको जस्तो भयो। ठिक छ। अब यो बुकमा पनि हुनसक्छ यो स्केच भएको त है। त्यो चाहिँ तिमीले प्र्याक्टिस गर्नु पऱ्यो। ठिक छ। त्यस्तै अब क्यानलको कम्पोनेन्टहरूको विषयमा विच कम्पोनेन्ट अफ क्यानल वाट आर द डिफ्रेन्ट कम्पोनेन्ट्स इन क्यानल सेक्सन भने त तिमीले लेखिदिइहाल्छौ साइड स्लोप फ्रीबोर्ड बम स्पोइल ब्याङ्क होइन इम्ब्याङ्कमेन्ट यताउति भनेर लेखिदिन्छौ। तर क्वेसनले अर्कै तरिकाले सोध्न सकिन्छ
त्यसको पर्पसको आधारमा त्यसको फङ्सनको आधारमा चाहिँ सोध्न सकिन्छ। जस्तै विच कम्पोनेन्ट अफ क्यानल प्लेज इम्पोर्टेन्ट रोल इन फ्युचर एक्सपान्सन अफ द क्यानल है। यो विषयमा तिमीले खासै सोचेकै थिएन, फ्युचर क्यानललाई फ्युचर एक्सपान्सन गर्ने त हामीले सोचेकै थिएन होइन। चाहिँ अब मैले फङ्सन पढाउनुको बेला त मैले भनेको थिएँ डिफ्रेन्ट क्यानल क्रस सेक्सन इलिमेन्ट पढ्दै गर्दाखेरि चाहिँ हामीले के भनेको थियो त भन्दाखेरि यो पार्टलाई हामीले बम भनेको थियौँ है। भने क्यानललाई भोलि एक्सपान्ड गर्नु पऱ्यो भने त हामीले अहिले बम राख्यो भने भोलि सजिलो हुने भयो नि त। किन सजिलो हुने भयो? यति पार्टलाई अब यति पार्टलाई हामी एक्सकाभेसन गर्न सक्यो त्यसरी चाहिँ अब के भयो त क्रस सेक्सनमा बढेर आयो नि त होइन, ठिक छ। तर अब हामीले यो बम नराखेको भए के हुन्थ्यो? सुरुमै हाम्रो क्यानल यस्तो भयो के हुन्थ्यो त? अब एक्सपान्ड गर्नलाई के गर्नु पऱ्यो त? पुरै काट्नु पऱ्यो नि होइन, पुरै काट्नु पऱ्यो नि होइन। भनेपछि यो त एडिसनल खर्च लाग्यो नि त, यति त एडिसनल खर्च लाग्यो नि होइन, ठिक छ। अनि त्यसको सट्टा यता पनि फेरि थप्नु पऱ्यो, यसलाई यता यो त फेरि स्टेबल हुनु पऱ्यो, यता रिभर यो यो रोडको विड्थ पुग्नु पऱ्यो फेरि होइन। भनेपछि के भयो त? एक इकोनोमिक हिसाबले फ्युचर एक्सपान्सनको लागि चाहिँ के गर्नुपर्ने रहेछ त? एक्सपान्ड गर्ने हिसाबले हामीले बम राखेको रहेछौँ नि त। अब जब यो एन्सर थाहा पाउनलाई चाहिँ मैले बम कम्पोनेन्ट्स अफ क्यानल क्रस सेक्सन पढ्दै गर्दाखेरि बमको चाहिँ के डिफिनेसन फङ्सन के हो त्यो कुरा तिमीले बुझेर पढेको फेरि ठ्याक्कै एन्सर दिनु सक्छौ, ठिक छ। त्यस्तै यसको अरू फाइदा पनि के हो भनेर सोधेछ, त्यसको अरू फङ्सन के हो भनेर सोधिरहेको छ। अरू फङ्सन त अब हामीले क्लासमा पनि मैले भने हो, यसको कारणले गर्दा चाहिँ के हुन्छ त? सिपेज लाइन के हुन्छ त? बमको कारणले गर्दा के हुन्छ? सिपेज लाइन के हुन्छ त? इट लाइज वेल बिलो द इम्ब्याङ्कमेन्ट है। इम्ब्याङ्कमेन्टमा चाहिँ के हुन्छ त? यसलाई जति हामी नजिक ल्यायौँ, यसलाई जति नजिक ल्यायो त्यति के हुन्छ त? यसलाई हामीले यता नजिक ल्यायो के हुन्छ त? ड्यामको धेरै पार्टमा चाहिँ सेचुरेसन हुन्छ नि होइन। अब यो त अर्दन ड्याम हो, अर्दन इम्ब्याङ्कमेन्ट हो भने अब इम्ब्याङ्कमेन्ट भिज्नु भने चाहिँ के हो त? सोइल सेचुरेट हुनु भनेको मतलब के हो त? सोइल सेचुरेट हुनु भनेको मतलब चाहिँ के हो? सोइल एकदम कमजोर हुनु हो है, सोइल कमजोर हुनु हो भने चाहिँ जति, त्यही भएर हाम्रो टार्गेट के हुन्छ त? जति सक्दो यो चाहिँ फेरेटिक लाइन चाहिँ के हुनु पऱ्यो? जति सक्दो तल आउनु पऱ्यो है। त्यही भएर हामीले यसलाई अलिकति टाढा राखेर चाहिँ के हुनु भयो त? अलिकति तल आउनु सक्ने चान्स भयो, ठिक छ। सो त्यो एउटा एडिसनल फाइदा पनि भयो। त्यस्तै अब फ्रीबोर्ड पनि एउटा कम्पोनेन्ट हो है। फ्रीबोर्ड which component of the canal section plays important role as a safety measure during the accidental increment in discharging canal भनेको चाहिँ के भयो त? अब फ्रीबोर्ड भयो है, ठिक छ। सो विच कम्पोनेन्ट इलेभेन भयो। सो वाइ इज फ्रीबोर्ड नेसेसरी भन्ने पनि भइहाल्यो। अनि जस्तै एसेसमेन्टको क्वेसन नम्बर 3 है, मैले एउटा क्वेसन ट्विस्ट गरेर दिएको थिएँ एसेसमेन्टमा। एकदम कमजनाले चाहिँ यो धेरै थोरैले चाहिँ के गरिरहेको छ त्यसको क्वेसन एटेम्प्ट गरिरहेको छ। त्यो क्वेसन के थियो त भन्दाखेरि यो वाला क्वेसन थियो, यो ब्यालेन्सिङ डेप्थसँग रिलेटेड एउटा क्वेसन थियो है। ग्राउन्ड लेभल र क्यानल बेड लेभलको इलिभेसनहरू दिएको थियो अनि फुल सप्लाई डेप्थ चाहिँ के थियो त? 2.5 मिटर थियो भने त्यो सी भन्ने ठाउँमा सेक्सन सीमा चाहिँ कस्तो खाले सेक्सन छ त्यहाँ होइन। सेक्सन एमा चाहिँ ए र सीमा कस्तो सेक्सन छ र अनि सीमा चाहिँ ब्यालेन्सिङ डेप्थ छ कि छैन भन्ने टाइपको क्वेसन चाहिँ सोधिरहेको थिएँ है। अब यो त अब सिम्पल सर्वे तिमीहरूले बुझिरहेको छ, सर्वेसँगको नलेज टेस्ट भयो क्या यो क्वेसनमा है। त्यही मैले भन्दा चाहिँ सर्वेले कहिले पनि छोड्दैन है। सर्वेलाई चाहिँ अलिकति बढी ध्यान दिनुपर्ने हुन्छ। तिमीहरूले के दिइरहेको छ त त्यहाँ? त त्यस्तो गाह्रो क्वेसन दिए जस्तो लाग्दैन मलाई, तर धेरैले एटेम्प्ट गर्न सकेन है। चेनेज भनेको यसरी प्लट गऱ्यो तिमीहरूले, यो 100 होला, यो 110 होला, के होला। अनि ग्राउन्ड के दिइरहेछ त्यसपछि? ग्राउन्ड लेभल, ग्राउन्डको लेभल, क्यानलको बेड लेभल दिइरहेछ है। यसरी तिमीहरूले प्लट गर्छ होला, यसरी केही प्लट गऱ्यौ, यो ग्राउन्डको लेभल भयो है। अलिक एक्जिस्टिङ ग्राउन्ड यस्तो छ यो भने होइन। अब क्यानलको बेड लेभल के छ अरे त? यसरी गएको छ अरे भने अब यति तिमीले बुझ्दैनौ। यहाँ चाहिँ यो फिलिङ गर्नुपर्ने रहेछ भने बुझ्दैनौ, यहाँ कटिङ गर्नुपर्ने रहेछ भने बुझ्दैनौ, यति त बुझ्नु पर्ने त
है। तिमीहरूको के दिइरहेछ त क्यानलको बेड लेभलको एलिभेसन दिइरहेछ अनि एक्जिस्टिङ ग्राउन्डको लेभल दिइरहेछ भनेपछि त यो प्लट गर्ने बित्तिकै तिमीलाई थाहा भइसक्यो त यहाँ चाहिँ फिलिङ गर्नुपर्छ भनेर होइन, यहाँ कट गर्नुपर्छ भनेर थाहा भइसक्यो त। त्यही क्वेसन होइन त यो है। 3 मिनट आउने खाले क्वेसन हो तर तिमीले डरायो हेर्नै सकेन है। 1 सेकेन्ड सर, भन त। एकचोटि फेरि क्वेसन सर। त्यही त सिम्पली प्लट गर न, त्यहाँ दिएको तिमीहरूको क्यानलको बेड लेभल र क्यानलको बेड लेभल लगाएर तिमीहरूको एक्जिस्टिङ ग्राउन्ड लेभललाई प्लट गऱ्यो भने चाहिँ के आउँछ त? ग्राउन्ड लेभल यस्तो केही आउला है। यहाँ मैले जस्ट त्यहाँ त्यही क्वेसन सल्भ गरेँ नि, यहाँ जस्ट रिप्रेजेन्टेटिभ हिसाब मात्रै राखेँ। यो चाहिँ तिम्रो ग्राउन्ड लेभल भयो होइन, यो तिम्रो ग्राउन्ड लेभल भयो। क्यानल चाहिँ के भइरहेछ त भन्दाखेरि जस्तै क्यानल त अब बिस्तारै यो यसरी घट्दै एउटा स्लोपमा जान्छ होइन, क्यानल त यसरी एउटा यस्तो स्लोपमा गयो होला होइन। यो चाहिँ तिम्रो एक्जिस्टिङ ग्राउन्ड लेभल भयो, ग्राउन्ड लेभल भयो। यो चाहिँ के भयो त क्यानलको बेड लेभल भयो क्या। भने यो ठाउँलाई ए भनेको छ भने एमा तिमीले के गर्नु पऱ्यो त? कटिङ गर्नु पऱ्यो कि फिलिङ गर्नु पऱ्यो त? तिमीले यहाँ क्यानलको बेड यहाँलाई त फिलिङ गर्नु पऱ्यो नि होइन। तर यहाँ चाहिँ के गर्नु पऱ्यो त? कट गर्नु पऱ्यो। भनेपछि फिगरबाटै थाहा भइहाल्छ कि तिमीले कटिङ हो कि फिलिङ गर्नु। त्यो एमा चाहिँ के भयो त? कटिङ हुनु पऱ्यो। कटिङ पनि के भयो त? फुल कटिङ भयो। ठिक छ, फुल कटिङ भयो। त्यसपछि अब जस्तै यो ठाउँमा सी ठाउँमा चाहिँ तिमीले के गर्यौ त? यो दुईवटाको एलिभेसन डिफ्रेन्स कति छ त? मानौ 1 मिटर छ है। यो तलको चाहिँ 101 छ, यो ग्राउन्डको चाहिँ के छ त? 102 छ भने अब तिम्रो के हुन्छ त भन्दाखेरि तर फ्लो डेप्थ चाहिँ के छ त? तिम्रो 3 मिटर छ भने अब यहाँ कस्तो सेक्सन बनाउनु पऱ्यो तिमीले भन त? ग्राउन्डलाई 1 मिटर काटिरहेछौ है, ग्राउन्डलाई 1 मिटर काटिरहेछौ, 1 मिटर काटिरहेछौ। तर पानीको लेभल चाहिँ के छ अरे त? पानीको लेभल 1 मिटर मात्रै भन्दा कम भयो त तिमीले यहीँ अरू केही गर्नै परेन, 1 मिटरमै एडजस्ट भयो। तर पानीको फ्लो डेप्थ त 3 मिटर छ भनेपछि त तिमीले 3 मिटर डेप्थ होल्ड गर्नलाई त यतातिर इम्याजिन बनाउनु परेन, यता इम्याजिन बनाउनु परेन। भने यो ठाउँमा कुन क्रस सेक्सन अफ क्यानल कस्तो हुन्छ होला भने सोद्धाखेरि तिमीले के भन्नु पऱ्यो त? पार्सियल कट र पार्सियल फिल हुन्छ भनेर भन्नु पऱ्यो कि। ल हेर त भन्दाखेरि हामीले त पढ्दाखेरि त सिम्पल के पढ्यो? व्हाट आर द डिफ्रेन्ट सेक्सन्स अफ क्यानल भन्दाखेरि फुल कटिङ, फुल फिलिङ, पार्सियल कटिङ, पार्सियल फिल भन्यो। तर खास एक्चुअल लाइफ सिनेरियो चाहिँ के रहेछ त भन्दाखेरि एक्जिस्टिङ ग्राउन्ड लेभल यस्तो हुँदाखेरि क्यानल यसरी जाँदाखेरि त्यो क्यानलमा पानीको लेभल यति हुनु पर्दाखेरि यस्तो खाले सिचुएसन आइदिँदो रहेछ नि त होइन। त्यो रियल लाइफ सिनेरियोलाई चाहिँ के भयो? न्युमेरिकल फर्ममा मैले दिएँ। ठिक छ है। सो सिम्पल इमेजिन गर्नु पऱ्यो कि है। कमन सेन्स लाएर सोचे मान्छेले चाहिँ मिलाएको छ। यसको एन्सर फेरि 4 लाइनमा आउँछ फेरि। अब यसरी दिएको डेप्थ ब्यालेन्सिङ डेप्थ छ कि छैन भने पछि त त्यो त एडिसनल क्वेसन भयो है। यति डेप्थ अफ एडिसनल चाहिँ ब्यालेन्सिङ हो किन पत्ता लगाउनलाई त अब यसको एरिया यो दुईवटाको एरिया निकालेर जोड्ने अनि यसको एरियासँग चाहिँ बराबर भयो भने ब्यालेन्सिङ डेप्थ भयो, होइन भने चाहिँ ब्यालेन्सिङ डेप्थ भएन। ठिक छ ल एकचोटि हेर फेरि। ल आज ट्राई गरेको क्वेसन अब यति भएपछि हिन्ट पाएपछि तिमीले गर्न सक्छौ है। एक्सरसाइजको क्वेसन नम्बर 3 थियो है। त्यसपछि अब क्वेसन नम्बर 14 मा छ। अब यो त नर्मल कुरा नै हो, थ्योरी पढाउँदाखेरि अब मैले दुईवटा सेक्सनमा त भनेको छु, सरले भन्नुभयो होला अवश्य पनि। सो प्रिन्सिपल अफ क्यानल डिजाइन चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन कि है। कस्तो जस्तै क्यानलको डिजाइनको टाइप्समा चाहिँ अब हाम्रो रिजिड बाउन्ड्री क्यानल हुन्छ है। रिजिड बाउन्ड्री क्यानल हुन्छ। लाइन क्यानललाई पनि हामीले रिजिड बाउन्ड्री क्यानलको रूपमा हामीले लिन्छौँ है। अनि अलुभियल फर्मेसनमा क्यानल, अलुभियल फर्मेसनमा पनि हामीले के गर्छौँ? क्यानल डिजाइन गर्छौँ है। एलुभियल फर्मेसन र यो रिजिड बाउन्ड्री क्यानल चाहिँ डिजाइनको प्रिन्सिपल फरक छ। यसलाई हामी सिधै म्यानेज इक्वेसन लगाएर गर्न सक्छौँ भने यो एलुभियलवालालाई चाहिँ हामीले डाइरेक्ट म्यानेज इक्वेसन लगाउन सक्दैनौँ। वी हेभ टु युज द हाइपोथेटिकल थ्योरिज है। केनेडीज थ्योरी र लेसिस थ्योरी भनेर युज गर्नु पऱ्यो। ठिक छ। दिस टु थ्योरिज आर अलवेज एप्लिकेबल, सुड अलवेज युज फर क्यानल डिजाइन इन एलुभियल फर्मेसन है। त्यही भएर डिजाइन एन्ड एलुभियल क्यानल भन्ने क्वेसन सुरु भयो भने
के बुझ्नु पर्यो त भन्दाखेरि आइदर यो थ्योरी आइदर यो थ्योरी, नो म्यानिस इक्वेसन डाइरेक्टली। ठिक छ, के आधारमा थाहा भयो त भन्दाखेरि प्रिन्सिपलै त्यही हो। यो दुईवटा थ्योरी चाहिँ के को लागि चाहिँ डेभलप भएको त भन्दाखेरि एलुभियल फर्मेसनमा भएको क्यानल डिजाइन गर्नको लागि मात्रै बनाइएको हो है। किन यो बनाइएको त भन्दाखेरि म्यानिङ्स यानको भ्यालु चाहिँ फरक हुनसक्छ, टाइम अनुसार चेन्ज हुनसक्छ भन्ने हिसाबमा चाहिँ वी क्यानट डिजाइन क्यानल इन एलुभियल फर्मेसन बाई युजिङ म्यानिस इक्वेसन डाइरेक्टली। ठिक छ, त्यो कुरा बुझ्नु पऱ्यो। डिजाइन प्रिन्सिपललाई कहिले पनि बिर्सिनु भएन है। त्यो कुरालाई पनि तिमीले बुझिसकेको छैन भन्ने हिसाबमा मेथड नतोकिकन डिजाइन एन्ड एलुभियल क्यानल भन्यो है। डिजाइन एन्ड अब जस्तै त्यहाँ पनि छ होला, डिजाइन एन्ड एलुभियल क्यानल विथ फलानु पार्टिकल डायमिटर भन्यो। अब कुन मेथड हो कुन मेथड हो, यहाँ तल हेर त, डिजाइन एन्ड इरिगेसन क्यानल इन एलुभियल फर्मेसन वेयर दि साइज अफ बेड मेटेरियल्स इज 5 mm भन्यो कि। अब तिमी आफै थाहा पाउनु पऱ्यो कि कुन मेथड हो। मेथड अफ डिजाइन त क्यानल त धेरै छन् है। डाइरेक्ट म्यानिस इक्वेसन लगाउनु पाइयो, केनेडीज थ्योरी पनि लगाउनु पाइयो, लेसिस थ्योरी पनि लगाउनु पाइयो, ट्र्याक्टिभ फोर्स मेथड पनि लगाउनु पाइयो, सबै लगाउनु पाइयो भन्नाले सबै मेथड छन्। तर त्यो मध्ये कुन लगाउनु पऱ्यो त्यसमा, त्यो तिमीलाई आफूले थाहा पाउनु पऱ्यो है। त्यही भएर यहाँ क्यानल इन एलुभियल फर्मेसन भन्ने बित्तिकै चाहिँ के भयो त, दुईवटा थ्योरी जुन अब अहिले मैले भनेपछि जुन दुईवटा थ्योरी मात्रै अब एप्लिकेबल भयो। अब त्यो दुईवटा थ्योरीमा पनि केनेडीज थ्योरी युज गर्ने कि लेसिस थ्योरी युज गर्ने थाहा पाउनु पऱ्यो। त्यसको लागि अब यो बेड मेटेरियलको साइजवाला चाहिँ प्यारामिटर चाहिँ कुनमा छ त, त्योवाला थ्योरी लगाउनु पऱ्यो। भन्छ त लेसिसमा छ सिल्ड फ्याक्टर भन्नेवाला कम्पोनेन्ट होइन। त्यही भएर वी हेभ टु गो टु लेसिस थ्योरी के। त्यही भएर क्वेसनले चाहिँ डाइरेक्ट लेसिस थ्योरी एप्लाई गर भनेर नसोध्न सक्छ। ठिक छ, त्यस्तै अब 18 नम्बरमा जाँदाखेरि हाउ डु यु जस्टिफाई द लाइनिङ अफ द क्यानल भनेको त नर्मल क्वेसन भइहाल्यो है। क्यानल लाइनिङ गर्दाखेरि त्यसमा लाग्ने क्यानल लाइनिङ गर्दाखेरि हुने फाइदा भनेको त्यसबाट सिपेज कन्ट्रोल हुन्छ र ओभरअल कमान्डेड एरियामा चाहिँ हामीले धेरै एरियामा चाहिँ हामीले इरिगेसन गर्न सक्छौँ। तर लाइनिङ गर्नको लागि चाहिँ खर्च लाग्छ भने जस्टिफाई चाहिँ इकोनोमिकली गर्नु पऱ्यो। हामीले गर्ने खर्च चाहिँ त्यसबाट आउने आम्दानीभन्दा खर्च कम हुन्छ नि लाइनिङ गर्नुपर्छ, होइन नि गर्नु पर्दैन है। सँगसँगै क्वेसनले के भन्यो, लार्ज क्वान्टिटी अफ स्टोन बोल्डर्स आर एभाइलेबल नियर द क्यानल साइड। क्यानलको साइडको वरिपरि चाहिँ के छ त, ढुङ्गाहरू एभाइलेबल छ। अभियसली अब लोकल एरियामा भइसकेपछि त्यो सकेसम्म खर्च नलाग्ला, ढुङ्गाको लागिहाल्यो भने पनि सस्तो होला भने डु यु रिकमेन्ड लाइनिङ अफ द क्यानल इन द्याट केस भनेर भन्दाखेरि अब डाइरेक्ट यास र नो भन्नुभन्दा पनि अब सिन्स है बोल्डरहरू एभाइलेबल भइसकेपछि त्यो मेटेरियल हामीले डाइरेक्टली युज गर्न पाइयो, ट्रान्सपोर्टेसन खर्च पनि बच्यो, गर्दाखेरि ओभरअल मेटेरियलको खर्च चाहिँ कम लाग्ने भयो र त्यसबाट चाहिँ सिपेज रिडक्सन भएर चाहिँ ओभरअल हामीलाई चाहिँ खर्चभन्दा चाहिँ आम्दानी बढी हुन्छ भने चाहिँ वी सुड गो फर क्यानल लाइनिङ भनेर भनिदिनु पऱ्यो है। तर मानौँ ढुङ्गा पनि के छ अरे त भन्दाखेरि स्टोन रक्स छ अरे, त्यहाँ बोल्डरको ठाउँमा के छ अरे ठुल्ठुलो रकहरू छ अरे। अब त्यो रक फुटाउनलाई नै यति धेरै खर्च लाग्यो कि मान्छेहरू लाग्यो खर्च लाग्यो भने खर्च धेरै भइदिन सक्छ भने त्यो बेलामा अब हामीले के हो त, कि त अरू मेटेरियलले लाइनिङ गर्नु पऱ्यो कि त लाइनिङै गर्नु भएन, किन त खर्च धेरै लाग्छ नि त। ओभरअल खर्च बढेर आउँछ नि हामीले लाइनिङ गरेको मतलब के भयो त, इकोनोमिकली कसरी फिजिबल भयो त। ठिक छ, त्यो कुरा त्यसरी जस्टिफाई गर्नु पऱ्यो। त्यस्तै अब बिचमा वाइज क्रेस्ट अफ अन्डरस्लुइस केप्ड बिलो द नर्मल पोर्सन अफ द वेयर, यो त सिम्पल क्वेसन हो है। तैपनि टेक्निकल क्वेसन भएर मैले यसरी राखेको। क्रेस्टलाई चाहिँ किन राख्छौँ, अन्डरस्लुइसको क्रेस्टलाई चाहिँ हामी किन तल राख्छौँ त नर्मल पोर्सन अफ द वेयर भन्दाखेरि अन्डरस्लुइस भनेको हाम्रो सेडिमेन्ट एक्सक्लुजनको लागि बनाइएको हो है। सो अन्डरस्लुइसको अगाडिपट्टि वाटर पकेट फर्मेसन भइसकेपछि हामीले गेटलाई चाहिँ गेट अपरेसन गेट खोलिदिने बित्तिकै के हुनुभयो त, अन्डरस्लुइसको लेभल चाहिँ तल भएको हुनाले सबै सेडिमेन्ट त्यहाँ वरिपरि कलेक्सन भएको सेडिमेन्ट पार्टिकलहरू पानीसँगै वास आउट हुने हुनाले यसरी हामी अन्डरस्लुइस चाहिँ हामी लेभललाई चाहिँ तल राख्छौँ भने भनिदिनु पऱ्यो है। अब केही क्वेसन यस्तो हुन्छ नि तिनीहरूलाई घुमाउनै मिल्दैन है। अब जस्तै अब हाउ डु यु इन्स्योर द सेफ्टी अफ हाइड्रोलिक स्ट्रक्चर एगेन्स्ट पाइपिङ एन्ड अपलिफ्ट है, डिस्कस विथ द नेसेसरी एक्सप्रेसन्स भन्यो है। अब यो क्वेसनलाई घुमाउनै मिल्दैन है, नयाँ तरिकाबाट लेख्न पनि मिल्दैन भने अब यसरी नै लेखेँ मैले है। सो पाइपिङको लागि अब डिराइभ विथ नेसेसरी एक्सप्रेसन भनेर भनिरहेको छ भनेपछि त्यहाँ के इक्वेसनहरू छ त्यसलाई चाहिँ डिराइभ गरिदिनु पऱ्यो। ठिक छ, त्यस्तै अब विच स्ट्रक्चर्स आर मेड टु म्यानेज सेडिमेन्ट एट हेडवर्क्स एन्ड एट सर्टेन डिस्टेन्स डाउन स्ट्रिम अफ इन्टेक अफ एन इरिगेसन प्रोजेक्ट। एउटा इरिगेसन प्रोजेक्टको हेडवर्क्समा र अलिकति इन्टेकबाट अलिकति तल गइसकेपछि पनि
त्यो लोकेसनमा सेडिमेन्ट म्यानेजमेन्ट गर्ने कुनै स्ट्रक्चरहरू हुन्छ अरे, त्यो के हुन् भनेर सोध्यो। अनि वाट आर द डिफ्रेन्सेस बिट्विन दिस टु स्ट्रक्चर्स भनेर सोध्यो। अब यो चाहिँ के हो त भन्दाखेरि वाट आर द डिफ्रेन्स बिट्विन सिल्ट इजेक्टर एन्ड सिल्ट एक्सक्लुडर भन्ने चाहिँ डाइरेक्ट सोध्यो। अनि त्यो कुरालाई चाहिँ घुमाएर सोधेको। सो सेडिमेन्ट हेडोक्समा चाहिँ सेडिमेन्ट म्यानेजमेन्ट गर्नुको लागि चाहिँ हामीले के बनाएको हुन्छ त भन्दाखेरि सिल्ट एक्सक्लुडर भनेर बनाएको हुन्छ। भने एउटा सर्टेन डिस्टेन्स डाउन इन्टेकबाट अलिकति तल गइसकेपछि हामीले के बनाएको हुन्छ त सिल्ट इजेक्टर बनाएको हुन्छौँ है। त्यो कुरा थाहा पाउनु पऱ्यो। थाहा पाइसकेपछि अब फर्दर चाहिँ सिल्ट इजेक्टर र सिल्ट एक्सक्लुडर बिचको डिफ्रेन्सेस त अब त्यो मैले लेख्न सकिहाल्छौँ है, पत्ता लगाउनु बित्तिकै। ठिक छ ल। त्यस्तै अब अर्को क्वेसन, अ क्यानल इज बिङ कन्स्ट्रक्टेड टु कन्भे वाटर फ्रम हेडोक्स टु कमान्डेड एरिया, अ रिभर इज इन्काउन्टर्ड इन द कोर्स है। भनेको अब यो क्रस ड्रेनेज स्ट्रक्चरको कुरा होला है। द हाई फ्लड लेभल इज यति, क्यानल बटम इज यति, वाट टाइप अफ स्ट्रक्चर डु यु कन्स्ट्रक्ट टु कन्भे वाटर एक्रस द रिभर है। वारीदेखि पारी अब पानी क्यानल थ्रु लानको लागि तिमीले कुन स्ट्रक्चर बनाउनु पर्ला भन्ने कुरा अब तिमीले अब थ्योरी पढ्दा त भनेर भनिरहेको छौ। इफ एचएफएल अब यहाँ के देख्यो त क्यानल बटम, एचएफएल भन्दा क्यानल बटम चाहिँ माथि छ भनेपछि के चाहियो तिमीलाई एक्विडक्ट चाहियो है। सो एक्विडक्ट इज रिक्वायर्ड इन दिस केस भनेर भन्नु पऱ्यो है। अनि डिस्कस द डिजाइन प्रिन्सिपल्स अफ सच स्ट्रक्चर भनेको अब एक्विडक्ट डिजाइन गर्ने के थियो त स्टेप 1 मा के थियो त डिजाइन अफ वाटर वे के थियो है। त्यसपछि फ्लेमिङको कुराहरू, यताउति ट्रफको डिजाइन है के कसरी गर्छौ त त्यो डिजाइन स्टेप्सहरू, डिजाइन प्रिन्सिपल भनेको त डिजाइन स्टेप्स डिजाइन क्राइटेरियाहरू नै भयो है। त्यो कुराहरू त तिमीले लेख्न सकिहाल्छौ है। सो त्यस्तै अब अर्को क्वेसन छ, क्यानल इज डिजाइन फर पर्मिसिबल भेलोसिटी बट द टोपोग्राफी मे बी स्टिपर रिजल्टिङ हायर भेलोसिटी अफ वाटर है। क्यानलबाट त हामीले एउटा पर्मिसिबल भेलोसिटीमा पानी बगाउनु पर्ने हुन्छ, किन भन्दाखेरि थोरै भेलोसिटीमा बगायो भने सिल्टिङको समस्या आउँछ, धेरै भेलोसिटीमा बगायो भने स्कारिङको समस्या आउँछ। भनेपछि एउटा पर्मिसिबल भेलोसिटीमा बगाइसकेपछि के हुन्छ त त्यसले स्कारिङ पनि गर्दैन सिल्टिङ पनि गर्दैन भन्ने हाम्रो थ्योरिटिकलाइजेसन हो। तर टोपोग्राफीको कारणले गर्दाखेरि के हुनसक्छ त भन्दाखेरि स्टिपर टोपोग्राफीको कारणले गर्दाखेरि पानीको भेलोसिटी हायर हुनसक्छ, स्कारिङ हुनसक्छ। भने एज द प्रोजेक्ट डिजाइनर हाउ डु यु सल्भ दिस प्रब्लम है। वाट इज स्ट्रक्चर डु यु रिकमेन्ड इन द्याट केस भनेर सोध्यो। यो भने केही पनि होइन। सो ड्रप स्ट्रक्चरको बारेमा चाहिँ तिमीलाई सोधिरहेको है। सो ड्रप स्ट्रक्चर वाट इज ड्रप स्ट्रक्चर भनेर सोधेको तिमीले लेखिहाल्छौ। तर क्वेसन के हो त यसरी घुमाएर के भन्छ रियल लाइफ सिनेरियोसँग जोडेर चाहिँ यसरी क्वेसन सोध्यो है। सो जस्ट यसमा भनेको चाहिँ के हो त हाउ डु यु सल्भ दिस प्रब्लम भनेर के हुनु पर्छ भन्दाखेरि वी हेभ टु डिजाइन ड्रप स्ट्रक्चर्स एट डिफ्रेन्ट लोकेसन्स है। डिफ्रेन्ट लोकेसनमा ड्रप स्ट्रक्चर बनाउनु पऱ्यो र त्यो भइसकेपछि अल्टिमेटली के हुन्छ त प्रत्येक सेक्सनमा हामीले एउटा चाहिँ लिमिटिङ भेलोसिटी भनेको भेलोसिटी द फङ्सन अफ स्लोप हो है। स्लोप एडजस्ट गरिसकेपछि करस्पोन्डिङ भेलोसिटी पनि के हुन्छ त एडजस्ट भएर आउँछ भन्ने किसिमको कुराहरू चाहिँ तिमीले लेख्नु पऱ्यो है। अब एक्सप्लेन द टाइप्स अफ सर्च स्ट्रक्चर विथ नीड डायग्राम भनेको अब के हो त टाइप्स अफ अब ड्रप स्ट्रक्चरको टाइप्सहरू के हुन्छ यस्तो 2-4वटा चाहिँ एक्सप्लेन गरिदिनु पऱ्यो। कति मार्क्स सोधिरहेको छ त्यहाँ चाहिँ गरिदिनु पऱ्यो है। जस्तै अब क्वेसन 27, इन एन इरिगेसन प्रोजेक्ट मेन क्यानल गेट्स बाइफर्केटेड भनेको 2 पार्टमा डिभाइड हुन्छ भनेको बाइफर्केट भनेको 2 पार्टमा डिभाइड हुन्छ भनेको एट अ सर्टेन लोकेसन विच स्ट्रक्चर्स आर कन्स्ट्रक्टेड एट द्याट लोकेसन है। सो वाट आर द मेजर फङ्सन अफ सच स्ट्रक्चर भनेको तपाईँले के सोध्यो त हेड रेगुलेटर र क्रस रेगुलेटरको विषयमा सोध्यो है। तर तिनीहरूको फङ्सनहरू के हुन् भनेर सोध्यो, तर अलिकति फरक ढङ्गबाट सोध्यो है। ठिक छ। अब केही क्वेसनहरू यस्तो हुन्छन् जुन चाहिँ तिमीले एज अ म्याच्योर्ड मान्छेको एउटा चाहिँ म्याच्योर्ड हुन्छ नि एक्सपिरियन्स मान्छेले जस्तो एन्सर दिनुपर्ने हुन्छ है। जस्तै युआर सिभिल इन्जिनियर, मानव तिमी सिभिल इन्जिनियर भइसक्यो, रेस्पोन्ड टु एन इन्टरभ्युअर र कसैले तिमीलाई इन्टरभ्यू लिइरहेछ कुनै टिभीमा है। किन तिमी त अब इरिगेसनको विज्ञ हो, इरिगेसनको विषयमा पढे लेखे मान्छे हो भने उसले के सोध्यो त भन्दाखेरि इरिगेसन प्रोजेक्टलाई चाहिँ अरू प्रोजेक्टहरूसँग के कसरी एसोसिएट गर्न सकिन्छ होला, के कसरी चाहिँ जोड्न सकिन्छ होला, त्यो विषयमा सरको धारणा के छ अथवा म्यामको धारणा के छ भनेर सोधिन्छ तिमीले के एन्सर दिन्छौ त त्यो एन्सर लेख भने कि ठिक छ। भन्दाखेरि अब तिमीले गफ हान्न सुरु गर्नु पऱ्यो। तर गफ पनि अब यत्तिकै त गरेर भएन है, अलिक लजिकल गफ दिनु पऱ्यो है। अब के गफ गर्नु पऱ्यो यस्तो खाले क्वेसन चाहिँ कसरी लेख्नु पऱ्यो त भन्दाखेरि अब म भएको के लेख्छु त भन्दाखेरि बेसिकली अब इरिगेसनलाई चाहिँ हामीले ट्रान्सपोर्टेसन इन्जिनियरिङसँग
र अब वाटरको प्रोजेक्ट भएको हुनाले वाटर सप्लाई र अनि हाम्रो हाइड्रो पावर इन्जिनियरिङको प्रोजेक्टहरूसँग चाहिँ लिङ्क गर्न सकिन्छ है। अब ट्रान्सपोर्टेसनकोसँग कसरी लिङ्क गर्न एसोसिएट गर्न सकिन्छ त भन्यो भन्दाखेरि अब जुन एरियामा हामीले चाहिँ प्रोजेक्ट बनाइरहेको छौँ त्यो एरियामा चाहिँ ट्रान्सपोर्टेसनको पनि उत्तिकै नेसेसिटी हुन्छ है, नेसेसिटी भइरहेको हुनसक्छ भने अब क्यानलकै जुन हाम्रो ब्याङ्कमा जुन टपमा हामीले चाहिँ रोड सर्भिस रोड बनाइरहेको हुन्छौँ है, त्यही रोडलाई नै हामीले एउटा एज अ मिन्स अफ ट्रान्सपोर्टेसनको रूपमा है ट्रान्सपोर्टेसनको डिपार्टमेन्टसँग चाहिँ समन्वय गरेर मिलेर चाहिँ गऱ्यो भने के हुनसक्छ त अलिकति इकोनोमिक हिसाबमा चाहिँ हामी दुवै प्रोजेक्टलाई जोडेर अगाडि बढ्न सक्छौँ। सो द्याट्स हाउ अब ट्रान्सपोर्टेसन प्रोजेक्ट चाहिँ लाई एसोसिएट गर्न सकिन्छ। अब अर्को त हाइड्रो पावर प्रोजेक्टको लागि चाहिँ अब कुनै पनि पर्टिकुलर लोकेसनमा के छ त तिमीहरूको जस्तै 10 मिटरको हेड चाहिँ लस गराउनु पऱ्यो अरे है, स्टिप टोपोग्राफीको कारणले गर्दाखेरि तिमीहरूको चाहिँ ड्रप स्ट्रक्चर धेरै आयो है, धेरैवटा ड्रप स्ट्रक्चर आयो। जस्तै 1.5 मिटरको ड्रप स्ट्रक्चर के आयो त 10वटा आयो भनेपछि 15वटा चाहिँ तिमीहरूले इन्डिभिजुअल ड्रप स्ट्रक्चर बनाउनुको सट्टा एउटा कुनै पर्टिकुलर लोकेसनमा एउटा ठुलो 15 मिटरको ड्रप बनाएर त्यो ठाउँमा चाहिँ तिमीहरूले हाइड्रो पावरको चाहिँ भनौँ न सानो स्केलको किन नहोस्, सानो स्केलको भए पनि हाइड्रो पावर प्रोजेक्ट चाहिँ तिमीले त्यहाँ बनायो भने चाहिँ के देखियो त इरिगेसन प्रोजेक्ट पनि हाइड्रो पावर प्रोजेक्टसँग चाहिँ एसोसिएट गर्न सकिँदो रहेछ त भन्ने किसिमको कुराहरू भयो नि त। ठिक छ, सिमिलरली वाटर सप्लाईको लागि पनि यसरी चाहिँ कम्बाइन गर्न सकिन्छ भन्ने किसिमको चाहिँ एन्सर तिमीहरूले दिन सक्छौ। ठिक छ, त्यस्तै अब डिस्क्राइब द लास्ट कम्पोनेन्ट अफ इरिगेसन प्रोजेक्ट भन्यो। अब के हो त इरिगेसन प्रोजेक्टको लास्ट कम्पोनेन्ट स्टार्टिङ फ्रम हेडवर्क्स भन्दा अल्टिमेटली आउटलेट पोइन्ट हो है। आउटलेट कम्पोनेन्टको विषय चाहिँ तिमीले गर्नु पऱ्यो, डिस्कस गर्नु पऱ्यो। त्यसको टाइप्सहरू के हुन्छन्, मोडुलर आउटलेट, नन मोडुलर आउटलेट, सेमी मोडुलर आउटलेट भनेर चाहिँ त्यसलाई चाहिँ डिस्कस गर्नु पऱ्यो। ठिक छ, अब अर्को चाहिँ यो त एसेसमेन्टको क्वेसन हो। यु आर द रेसिडेन्ट अफ हिल्ली एरिया अफ नेपाल, वाट आर द क्यारेक्टरिस्टिक्स अफ इरिगेसन सिस्टम्स एलोबरेटेड इन यर एरिया है। अब लेख्न त कतिपयले लेखेको छ आई एम फ्रम मेरम्सी इज सिचुएटेड इन हिल्ली एरिया अफ नेपाल अनि त्यसरी सुरु गरेको चाहिँ द्याट इज भेरी गुड एप्रोच है। कतिपयले चाहिँ के रहेछ त भन्दाखेरि डाइरेक्ट केही पनि लेखेको छैन, द क्यारेक्टरिस्टिक्स अफ इरिगेसन भनेर लेखेको छ अथवा क्यारेक्टरिस्टिक्स पनि लेखेको छैन, द टाइप्स अफ सिस्टम भनेर ड्याङ सिस्टमहरू लेखेको छ है। अब क्वेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि तिमीले वर्डहरूलाई राम्रोसँग पढेर त्यसको मिनिङलाई चाहिँ जस्टिफाई गर्नु पऱ्यो कि है। सिस्टम भनेको एउटा कुरा हो है, क्यारेक्टरिस्टिक्स भने चाहिँ के हो त अर्को कुरा हो है। इरिगेसनको पनि हो डिफ्रेन्ट सिस्टम्स हुनसक्छ है, जस्तै तिमीहरूको लिफ्ट इरिगेसन भनेर लेखिरहेको थियो, ट्याङ्क इरिगेसन के ग्राभिटी इरिगेसन सिस्टम भनेर द्याट इज सिस्टम, द्याट्स फाइन। तर सिस्टमको पनि त आफ्नो फेरि विशेषता हुन्छ नि त है। यो लिफ्टको पनि आफ्नो विशेषता हुन्छ, यो ग्राभिटीवालाको पनि आफ्नो विशेषता हुन्छ भने तिमीहरूको एरियामा युज भइरहेको है, तिमीहरूको एरियामा युज भइरहेको इरिगेसन सिस्टमको विशेषता के छ भन्दाखेरि हेडवर्क्स यस्तो खाले छ है। तिमीले लेख्नुपर्ने कसरी थियो त द क्यारेक्टरिस्टिक्स अफ इरिगेसन इन माई युज इरिगेसन सिस्टम एभाइलेबल इन माई लोकालिटी आर भनेर एमा चाहिँ टाइप अफ हेडवर्क है, टाइप अफ हेडवर्क्स भनेर चाहिँ तिमीले लेख्छौ है। अब टाइप्स अफ हेडवर्क कस्तो छ त भन्दाखेरि मेरो एरियामा चाहिँ के छ त एकदम धेरै बाढी आइरहने हुनाले चाहिँ त्यसलाई चाहिँ अब प्रायः जसो अब हामीले त्यहाँ पर्मानेन्ट स्ट्रक्चर बनायो भने चाहिँ पर्मानेन्ट स्ट्रक्चरलाई चाहिँ भत्काएर वर्षै पछि त्यसलाई मेन्टेन गरिराख्नुलाई चाहिँ त्यसलाई खर्च लाग्छ। त्यही भएर चाहिँ हाम्रो एरियामा चाहिँ टेम्पोररी टाइपको ग्याबिन टाइपको चाहिँ हेडवर्क्स छ भने त्यति लेख्दै भयो है। तर तिमीले के गर्छ बुकबाट साटिदिन्छौ है। बुकमा त के छ त क्यारेक्टरिस्टिक्स अफ हिल इरिगेसन सिस्टम भनेर लेखेको छ अनि यहाँ टाइप्स अफ हेडवर्क्स चाहिँ हेडवर्क्स क्यान बी है, हेडवर्क्स क्यान बी आइदर टेम्पोररी टाइप अर पर्मानेन्ट टाइप भन्ने। अब यो यहाँ चाहिँ लेख्न मिल्यो त तिमीहरूले, यो पनि तिम्रो ठाउँमा के कस्तो छ विशेषता, तिम्रो ठाउँमा भएको इरिगेसन सिस्टमको विशेषता के छ भन्दाखेरि त त्यसको विशेषता त एउटा हुन्छ नि, कि त पर्मानेन्ट हुन्छ कि त टेम्पोररी टाइपको हुन्छ, दुइटै हुन्छ हुँदैन नि त। यो चाहिँ यो बुकबाट सारेको भने डाइरेक्ट एन्सर थाहा भयो कि हेडवर्क्स क्यान बी आइदर, क्यान बी पनि भनिरहेको छ अझ फेरि हुनसक्छ अरे के छ भनेर क्वेसन सोधिरहेको छ अरूले चाहिँ हुनसक्छ, मिलेन नि त्यो त। ठिक छ, तर क्वेसनले जुन फरकटा सोधिरहेको छ त्यही हिसाबले अगाडि बढ्नु पऱ्यो कि ड्याङ सार्नु भएन कि ठ्याक्क थाहा भइहाल्छ उसले यसरी सारेको भनेर। अथवा आफूले लेखेको छ भने फेरि एउटा सेन्टेन्स पढ्ने बित्तिकै थाहा हुन्छ उसले आफूले लेखेको है।
अस्तिको इक्जाममा जसले चाहिँ आइएम फ्रम मेलम्ची इट इज एन हिल्ली एरिया अफ नेपाल भन्ने लेख्यो नि उसले चाहिँ क्वेसन बुझेर अगाडि बढायो कि ठिक छ अनि मेलम्ची हिलमा पर्छ भनेर पनि उसले एउटा एडिसनल आइडिया दियो है तर फेरि कतिपय साथीहरू जनकपुरतिरको साथीहरूले फेरि के गर्दै थिए अब क्यारेक्टरिस्टिक अफ हिल इरिगेसन भनेर मात्रै छ बुकमा त तराईको त छैन भने वी आर फ्रम हिल्ली भनेर लेखिरहेको थिएँ है हामी हिल रिजनबाट भनेर लेखिरहेको थियौँ ठिक छ लेख्न त पाइयो कि तर भोलि तिमी प्र्याक्टिकली फिल्डमा जाँदाखेरि त सधैँ हिलमा त जाँदैनौ तराईमा त जान्छ झन् तिम्रो घर तराईमा चाहिँ तराईतिर झन् छिटो जान्छ होला अनि त्यतातिर के छ त विशेषता कस्तो खाले इरिगेसन सिस्टम युज भइरहेछ त्यो त अहिले तिमीले बिस्तारै हेर्दै गर्नु पऱ्यो नि त फेरि तिमीहरूको एरियातिर त झन् धेरै इरिगेसन प्रोजेक्टहरू छ होइन त्यही भएर त्यो एरियाको साथीहरूले चाहिँ त्यही एरियाको इरिगेसन सिस्टमहरूको बारेमा लेख्दै भयो अझै राम्रो हुन्थ्यो ठिक छ त्यसपछि यो भइहाल्यो 31 मा चाहिँ अब लार्ज नम्बर अफ ब्याम्बू प्लान्ट्स आर एभाइलेबल हजुर त्यो क्वेसनमा छ जुन छ नि हिल रिजनको कुरा हामी त यता 12 पार्साको हो भन्नाले त्यो त हिलीमा त पर्दैन नि त त्यही भएर अस्ति क्वेसनमा मैले युआर रेसिडेन्ट अफ हिली सुरुमा लेखेको थिएँ अनि त्यसपछि मैले लास्टमा के लेखेको थिएँ भन्दाखेरि इफ यु आर नट फ्रम हिली रिजन है अनि एन्सर दि क्वेसन करेस्पोन्ड एकर्डिङली भनेर लेख्दै थिएँ नि त तिमी हिल्लीको होइन भने त्यसै कुन एरियाको हो त त्यो एरियाको आफ्नो लेख भनेर भन्दा थिएँ मैले त्यही भएर म सर ट्राईको लेखेँ के सर हो ठिक छ जहाँको हो त्यहीँ लेख्दा राम्रो भन्नु चाहिँ मैले पनि है अब उसले तोकेर हिल्ली भन्यो भने त अब हामीले हिल्ली पढेकै छौँ त्यो अनुसार पनि लेख्नु पऱ्यो फेरि ओके नाति नै अब 4-5वटा क्वेसन छ अब 31 मा चाहिँ के छ भन्दाखेरि लार्ज नम्बर अफ ब्याम्बू प्लान्ट्स आर एभाइलेबल इन यर एरिया तिम्रो ठाउँमा चाहिँ त्यस्तो छ अरे बाँसहरू धेरै छ अरे हाउ क्यान यु युज देम टु प्रोटेक्ट द इल इफेक्ट्स अफ इन्भाइरोमेन्ट इल इफेक्ट्स अन इन्भाइरोमेन्ट कज्ड बाई द कन्स्ट्रक्सन अफ डिफ्रेन्ट क्यानल स्ट्रक्चर्स अर एनी अदर सिभिल इन्जिनियरिङ स्ट्रक्चर्स इन यर एरिया जस्तै इभन रोड नै भनौँ न रोड बनाएको कारणले गर्दा अथवा कुनै सिभिल इन्जिनियरिङ स्ट्रक्चर बनाएको कारणले गर्दा होस् अथवा क्यानल बनाएको कारणले गर्दाखेरि हुन्छ होस् तिमीहरूको एरियामा चाहिँ के हुनसक्छ त इन्भाइरोमेन्टमा असर पर्न सक्छ जस्तै अब तिम्रो ल्यान्डस्लाइडहरू जान सक्छ होइन भनेपछि त्यो कुराहरूलाई चाहिँ मिटिगेट गर्नको लागि चाहिँ त्यसरी एभाइलेबल भएको प्लान्टलाई चाहिँ तिमीले कसरी युज गर्न सक्छौ भन्ने चाहिँ क्वेसन सोध्यो है यो क्वेसन के हो त भन्दाखेरि इन्भाइरोमेन्टल प्रोटेक्सन मेजर्सको बाट चाहिँ क्वेसन सोधेको यसले है बायो इन्जिनियरिङको कुरा यसले चाहिँ एन्सर एक्सपेक्ट गरिरहेको हो है बायो इन्जिनियरिङको हिसाबले चाहिँ अब ब्याम्बू चाहिँ किन धेरै युज हुन्छ त भन्दाखेरि यो एकदम कस्तो बाँस जस्तो हलक्क बढेको हुन्छ नि छोटो टाइममै चाहिँ धेरै छिटो फास्ट यसको ग्रोथ रेट भएको हुनाले ब्याम्बू अरू प्लान्टहरू पनि युज हुन्छ ब्याम्बू प्लान्ट चाहिँ अलिकति बढी पपुलर भएको भएर मैले यहाँ ब्याम्बू राखेको होइन सो भने बायो इन्जिनियरिङको मेजर के हो र ब्याम्बू प्लान्टलाई चाहिँ एज अ बायो इन्जिनियरिङको मेजरको रूपमा तिमीले कसरी युज गर्न सक्छौ भन्ने किसिमको चाहिँ यो क्वेसन सोधेको हो है त्यही अनुसार चाहिँ तिमीले यस्तो प्यालिसेड्स फ्यासिन्सहरू भनेर हामीले जुन पढ्यौँ त्यो कुराहरूमा चाहिँ तिमीहरूले अब ब्याम्बू प्लान्टलाई चाहिँ हामी यसरी लार्ज क्वान्टिटीमा एभाइलेबल भएको हुनाले यसलाई सस्तो पनि पाइने भयो र सँगसँगै यसको ग्रोथ रेट पनि बढी भएको हुनाले हाई चाहिँ फास्ट रेट भएको हुनाले चाहिँ यसलाई चाहिँ हामीले प्लस बलियो पनि भएको हुनाले यसलाई फलान तरिकाबाट चाहिँ हामीले चाहिँ यो सोइल स्टेबल बनाउनको लागि चाहिँ हामीले युज गर्न सकिन्छ भने चाहिँ तिमीले एन्सर लेखिदिनु पऱ्यो है ठिक छ त्यस्तै अब 32 मा रिभर्स इन तराई आर सब्जेक्टेड टु ल्याटरल सिफ्टिङ अहिले पनि मैले भनेको ल्याटरल सिफ्टिङ भनेको चाहिँ के छ भन्दाखेरि खोला चाहिँ के ल्याटरल भन्दा चाहिँ के हो त दायाँ बायाँ खोला त एउटा डिरेक्सनमा चाहिँ अलङ द ग्राभिटी त बग्छ तर जब यो चाहिँ के हुन्छ त तराई एरियामा पुग्छ तब यसको भेलिसिटी कम भएर आफूले बोकेर लिएर आएको सेडिमेन्ट पार्टिकललाई पनि यसले के छ त डिपोजिट गरिसकेपछि आफ्नो बाटो आफैले छेक्छ र के हुन्छ त साइड बाई साइड सर्न थाल्छ त्यसलाई हामी के भन्छौँ ल्याटरल सिफ्टिङ भनेर भन्छौँ सो वाट आर द कजेस अफ ल्याटरल सिफ्टिङ भर्खरै भने मैले अनि यो ल्याटरल सिफ्टिङ कारणले गर्दा के हुन्छ त भन्दाखेरि खोला चाहिँ एउटा धारबाट बगिरहेको थियो अर्को धार चेन्ज गर्ने बित्तिकै के हुन्छ त त्यतातिर चाहिँ अब इरोजनहरू हुनसक्छ अनि मान्छेहरूको बस्ती छ भने बस्तीमा चाहिँ फ्लडिङहरू पनि हुनसक्छ है त्यो किसिमको इफेक्ट भयो एज अ साइट इन्जिनियर वाट स्ट्रक्चर डु यु सजेस्ट टु बी कन्स्ट्रक्टेड इन द साइट है भनेको त सिम्पली के भयो त रिभर ट्रेनिङ स्ट्रक्चरको कामहरू गर्नु पऱ्यो है रिभर ट्रेनिङभित्र पनि अब तिमीहरूको फ्लडको लागि हो कि सेडिमेन्टको लागि हो कि होइन त्यो कुराहरू चाहिँ तिमीले खुलाएर लेख्नु पऱ्यो है सो त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त दुवै साइडमा इम्ब्याङ्कमेन्ट बनाउनु पर्ने हुन्छ अथवा इन अ होलसम सेन्स हामीले चाहिँ यस्तो केसमा चाहिँ रिभर ट्रेनिङ स्ट्रक्चर बनाउनु पर्ने हुन्छ र रिभर ट्रेनिङ स्ट्रक्चरभित्र यो छन् यो स्ट्रक्चरहरू यसरी चाहिँ
बनाउनलाई मैले रिकमेन्ड गर्छु भनेर चाहिँ भन्नु पर्यो। ठिक छ। त्यस्तै अब यो 34 मा त एउटा न्युमेरिकल जस्तो छ। क्यालकुलेट द थिकनेस अफ अनलन्च्ड एप्रोन अफ लेन्थ 15 मिटर सच द्याट इट एटेन थिकनेस अफ 1 मिटर एन्ड लेजेड स्लोप अफ यति भनेको छ। यो चाहिँ क्वेसन किन राखेको त भन्दाखेरि लन्चिङ एप्रोनको जुन मेन मेकानिजम के हो त भने भन्दाखेरि लन्च हुनुभन्दा अगाडि चाहिँ हामीले त्यसलाई एउटा सर्टेन थिकनेसमा प्याक गरेर राखिरहेको हुन्छौँ एक सर्टेन लेन्थमा। अब त्यो लन्चिङ अब स्कारिङ भएर लन्चिङ भइसकेपछि के हुन्छ त भन्दाखेरि त्यसको त लेन्थ बढेर आउँछ। लेन्थ बढिसकेपछि थिकनेस के हुन्छ घट्छ होइन, थिकनेस घट्छ र एउटा स्लोपमा पनि बस्छ होला है। भने अब हामीले त नर्मल्ली बुकमा हामीले पढ्दाखेरि के हो 1:2 स्लोपमा बस्छ अनि थिकनेस चाहिँ कति 1.25 टाइम्स टी उता माथितिर प्याक गरेको स्टोनको। एकचोटि हामीले के पढाएको थियो त भन्दाखेरि लन्चिङ एप्रोनको यो स्टोनको यतातिर साइड स्लोपमा पिचिङ गरेको स्टोनको थिकनेस चाहिँ टी मार्यो भने चाहिँ यता हामीले यो चाहिँ लन्चिङ एप्रोनको थिकनेस क्यापिटल टी भयो भने यो लन्च भइसकेपछि यति 1:2 स्लोपमा बसेर बस्दाखेरि तपाईँ यसको थिकनेस घटेर चाहिँ 1.25 हो क्या अरे। 1.25 टी हुनको लागि चाहिँ अहिले यसको थिकनेस चाहिँ कति राख्नु पर्ला भन्ने खालको क्वेसन गर्दाखेरि हाम्रो कति आएको थियो त 1.9 टी भनेर आएको थियो है। तर यो 1.9 त कुन केसको लागि हो त यो स्लोपमा बस्नको लागि र यति थिकनेसको लागि हो नि त है। भने अब क्वेसन त के हुन्छ त यहाँ मैले भर्खर क्वेसन चेन्ज गरिदिएँ 1:1.5 गरिदिएँ होइन। यसको पनि अर्कै भ्यालु दिएँ भने प्रिन्सिपल के हो त भन्दाखेरि तिमीले भोल्युम ब्यालेन्स गर्नु पर्यो। यसको भोल्युम है र यसको भोल्युम चाहिँ के गर्नु पर्यो त बराबर गरिदिनु पर्यो है। यसको भोल्युम अब युनिट विड्थ माने चाहिँ के हो त यसको एरिया र यसको एरिया चाहिँ बराबर गरिदिनु पर्यो है। सो यताको अननोन टी यो चाहिँ टीकै टर्ममा हुने भयो, अरू नहुने भयो। यसको भोल्युम बराबर यसको भोल्युम गर्दा चाहिँ के आयो त सल्भ गरेर चाहिँ टीको भ्यालु आउने भयो कि है। त्यस कारण न्युमेरिकल सोध्यो भने त हाम्रो यता पियुमा सोध्दैन, अरू युनिभर्सिटी चाहिँ हामीले सोधिरहेको खालको क्वेसन हो होइन। त्यस खालको क्वेसन पनि तिमीलाई सोध्नु मिल्छ भन्ने चाहिँ मैले देखाएको। भोल्युम ब्यालेन्स गर्नु पऱ्यो लन्च हुनुभन्दा अगाडि र लन्च भइसकेपछि चाहिँ त्यो लन्चिङ एप्रोनमा राखेको त्यो ढुङ्गाहरूको भोल्युम चाहिँ के हुन्छ त बराबर हुन्छ भनेर चाहिँ लेख्नु पर्यो। सो अनि लास्ट क्वेसन त अब एज एन irrigation project is going to be developed in an area. As the project planner, how will you incorporate people's participation during planning, design and operation of your project भनेर चाहिँ सोध्यो होइन। यो भनेको त जस्ट पार्टिसिपेटरी एप्रोचको विषयमा चाहिँ एक्सप्लेन गर भनेको होइन। पार्टिसिपेटरी एप्रोच भनेको अब प्लानिङदेखि डिजाइन, कन्स्ट्रक्सन, अपरेसन एन्ड मेन्टेनेन्सको फेजसम्म आइपुग्दाखेरि चाहिँ अब हामीले पिपल्स मान्छेहरूलाई चाहिँ फार्मरहरूलाई चाहिँ कसरी इन्कर्पोरेट गर्न सकिन्छ, तिमी अब प्लानर भएको हिसाबले कसरी इन्कर्पोरेट गर्छौ भन्ने कुराहरू चाहिँ सोधेको हो। अब त्यसको लागि त तिमीले के गर्नु पऱ्यो अब इच एन्ड एभ्री इन्डिभिजुअललाई चाहिँ डाइरेक्टली इन्भल्भ गराउन मिल्दैन, तर पिपलको रिप्रेजेन्टेटिभलाई लिएर आएर उसलाई चाहिँ पिपलको चाहिँ इस्युजहरू मान्छेहरूको फार्मरको इस्युजहरू चाहिँ के हो त्यो कुरालाई चाहिँ मैले एड्रेस गरेर त्यो अनुसार चाहिँ थ्रु द्याट पर्सन थ्रु द्याट मेडिएटर मैले चाहिँ उनीहरूलाई इन्भल्भ गराउँछु भन्ने किसिमको चाहिँ तिमीहरूले एन्सर लेख्नु पऱ्यो है। यसलाई लेख्दाखेरि पनि मैले यसो गर्छु भनेर लेख्नु पऱ्यो कि है। इट क्यान बी भनेर पनि लेख्नु भएन है। वाट इज पार्टिसिपेटरी एप्रोच भनेर त पढ्यो तिमीहरूले, यसमा यसो गरिन्छ यसमा यसो गरिन्छ है। अब यो क्वेसन पनि पार्टिसिपेटरी एप्रोच भयो, तर क्वेसनले के सोधेछ त एज अ प्लानर तिमीले के गर्छौ त है, एज अ म्यानेजर तिमीले के गर्छौ त भनेर सोधिरहेको छ भने चाहिँ मैले यसो गर्छु भने मैले गर्छु भनेर एन्सर दिनु पऱ्यो कि यस्तो गर्न सकिन्छ होइन, मैले यस्तो गर्छु भनेर चाहिँ तिमीहरूको ल्याङ्ग्वेज पनि के हुनु पऱ्यो त त्यो अनुसारको चाहिँ हुनु पऱ्यो है त। सो लगभग अब मैले आफ्नो तर्फबाट सरसर्ती चाहिँ यसो चाहिँ आएको क्वेसनमा प्याटर्नमा कसरी चेन्ज हुनसक्छ भन्ने किसिमको कुराहरू चाहिँ मैले तिमीहरूलाई एक्सप्लेन गरेँ। अब रग सर्टले दिनुभएको कुरा पनि केही थप भयो होला। सो यो दुवैलाई चाहिँ कम्बाइन गरेर तिमीहरूले चाहिँ अब मक टेस्टको लागि तयारी गर्छौ। अब त्यो मक टेस्टको इक्जाम दिँदै गर्दा पनि तिमीहरूले चाहिँ अझै केही कुराहरू चाहिँ सिक्छौ होला र अनि फर्दर चाहिँ बढी इक्जाममा चाहिँ पढ्न सजिलो हुन्छ होला। त्यस्तो केही कन्फ्युजन भयो फेरि हामी अर्को क्लास पनि त्यसरी राख्न सक्छौँ। इक्जाम क्वेसनहरू त्यस्तो गाह्रो भयो डिस्कसन गर्नु पऱ्यो भने होइन।
सो आजको लागि चाहिँ मेरो तर्फबाट चाहिँ मेरो प्रिपरेसन चाहिँ लगभग यति नै थियो। तिम्रो तर्फबाट चाहिँ त्यस्तो केही क्वेरिजहरू छ भने त्यसो राख्न सक्छौ। आई विल ट्राई टु गिभ माई एन्सर। एक्सक्युज मी सर, सर यो चाहिँ लाइक सर्दा फल्छ क्वेसन यिनीहरू अफलाइनमा त 15 मार्क जति वेटेज हुन्छ यिनीहरूको, अनि अब ग्रुप बी मा यानी सेक्सन बी मा 20 मार्कको वेटेज भएको च्याप्टर कुन कुन हो सर? अब यस्तो हुन्छ भाइ, कस्तो हुन्छ त भन्दाखेरि जुन हाम्रो फाइनल मार्क्सको फर्मेटको कुरा गरेको है, फाइनल इक्जामको 2 into 5 अरे 2 into 5 into 10 प्लस 1 into 20 इक्वल्स टु, तिमीले यो 20 को कुरा गरेको है हो? यो 20 पाँचवटा 10 मार्क हो अनि एउटा 20 मार्क हो। 20 मार्क हुन्छ। यो विषयमा के पर्न सक्छ भनेर भनेको है। अब त्यसलाई चाहिँ के हुन्छ त भन्दाखेरि हो, अब हामीले पढेको ठुल्ठुलो क्वेसनहरू पर्न सक्ने चान्सेस त धेरै भयो, तर त्यति हुँदै गर्दाखेरि त्यही क्वेसन मात्रै पर्छ भन्ने पनि जरुरी छैन है। किन भन्दाखेरि केही क्वेसनहरू कम्बाइन गरेर चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि त्यसलाई चाहिँ 2-4वटा क्वेसनहरूलाई नै कम, जस्तै अब हाम्रो च्याप्टर त धेरै छ नि, 1 to 9 छ नि त होइन, 1 देखि 9 सम्मको च्याप्टर छ। क्वेसन त के छ त 6वटा मात्रै छ भनेपछि दुईटा च्याप्टर गरेर त हामीले चाहिँ मिक्स गरेर पनि केही क्वेसनहरू बन्न सक्छौँ नि त होइन। त्यसरी मिक्स गरेको क्वेसन पनि यहाँ आइदिन सक्छ। सधैँ चाहिँ हामीले पढेकै त्यही ठुलो खोस्ला थ्योरी नै अनि सादा फल नै एक्युडक्ट नै भनेर चाहिँ सधैँ आउन सक्ने चान्स धेरै भयो, किन तिनीहरूको आफ्नै कन्टेन्ट धेरै छ। तर त्यो बाहेक अरू पनि आउन सक्छ भनेर भन्नु खोजेको। अरू आयो भने कसरी आउँछ त भन्दाखेरि एउटै च्याप्टरबाट आउँदैन, 2-3टा च्याप्टरबाट चाहिँ मिक्सअप भएर चाहिँ त्यो क्वेसन आउन सक्छ। ठिक छ। त्यस्तै अनि न्युमेरिकल, मैले यहाँ स्लाइडमा लास्टमा न्युमेरिकललाई त अब खासै धेरै मैले कुरा गरिनँ। किन गरिनँ त भन्दाखेरि हाम्रो धेरै जस्तो क्वेसनहरू डिजाइन खालको छ। डिजाइनको चाहिँ आफै पनि टिपिकल टाइपको क्वेसनहरू छ, त्यही भएर त्यसमा धेरै चाहिँ मोडिफिकेसन गर्ने ठाउँ चाहिँ छैन होइन। तर के गर्न सकिन्छ त भन्दाखेरि न्युमेरिकल केसमा 2टा खालको न्युमेरिकललाई चाहिँ हामी जोइन गरेर एउटा न्युमेरिकलबाट एउटा एन्सर निकालिसकेपछि त्यो एन्सर चाहिँ अर्को क्वेसनको लागि चाहिँ के हुनसक्छ त इनपुट हुनसक्छ है। त्यसरी 2टा क्वेसनलाई चाहिँ हामी लिङ्क गर्न सक्छौँ। यो त यसरी लिङ्क त मैले तिमीलाई एसेसमेन्टको क्वेसनमा पनि लिङ्क गरेर थिएँ है। कसरी लिङ्क गरेको थिएँ त भन्दाखेरि नर्मल डिजाइनको क्वेसन आउँदाखेरि त के हुन्थ्यो त, डिजाइन फलानु क्यानल टु क्यारी डिजाइन डिस्चार्ज अफ यति भनेर सोध्थ्यो है। मैले तिमीलाई के गरेँ, यो डिजाइन डिस्चार्ज दिइनँ। योभन्दा माथि के गरेको थियो त भन्दाखेरि फलानु क्रप लगाउने हो है, यो यति लगाउने मात्रै भनेर दिएँ मैले है। अनि फलानु क्लाइन्टको मैले यसरी सोधेको थिएँ, फलानु क्लाइन्टले आफ्नो यो जग्गामा चाहिँ यति यो प्लान्टहरू लगाउँछ भने त्यसलाई अनि यति इफिसियन्सी हुने गरी चाहिँ डिस्चार्ज पुर्याउनको लागि चाहिँ तिमीले क्यानल डिजाइन गर भनेर दिएको थिएँ। भने चाहिँ के गरेको मैले ठ्याक्क 2टा क्वेसनलाई मैले जोइन गरिदिएको। कुन क्वेसनलाई? माथि क्वेसन चाहिँ डिजाइन डिस्चार्ज निकाल्ने खालको क्वेसन हो है। तल क्वेसन चाहिँ के हो त, डिजाइनको क्वेसन हो। भनेपछि माथिबाट आएको एन्सर नै के भयो त, तलको लागि चाहिँ के भयो त, यहाँबाट आएको एन्सर नै यो क्यु डिजाइन नै के भयो त, यसको लागि इनपुट जस्तो भयो है। यो त मिलाएको थियो फेरि तिम्रो सबै क्वेसन सबैले है। यो क्वेसन गराएको थियो धेरैजनाले, भने त्यो हिसाबमा चाहिँ क्वेसनलाई लिङ्कअप गर्न सकिन्छ। ठिक छ। अब अरू त अब नर्मल यो रोल नम्बर वाइज गर्ने भन्ने कुरो तिमीलाई थाहै छ है। रोल नम्बर वाइज इक्वेसन वाइज है, क्यु इक्वल्स टु फलानु ए एक्स को पावर 0.23। अब यसरी केही इक्वेसन दिएला, इक्वेसनको आधारमा फलानु तिम्रो आफ्नो रोल नम्बरको लागि एक्स यति भ्यालु राख, त्यसरी चाहिँ क्वेसनहरू चाहिँ क्युको भ्यालु निकालेर करस्पोन्डिङ गर सोध्न सक्छ। तर अब के समस्या यसमा के समस्या हुनसक्छ त भन्दाखेरि सबैको लागि डिफ्रेन्ट डिस्चार्ज दिँदाखेरि चाहिँ कहिलेकाहीँ अरू प्यारामिटरको लागि चाहिँ क्वेसन चाहिँ सल्भ नहुने टाइपको प्रब्लम पनि आउन सक्छ है। त्यो चाहिँ अब क्वेसन बनाउने मान्छेले ख्याल गर्नुपर्ने हुन्छ होइन। तर त्यो त्यसरी दियो रोल नम्बर वाइज दियो भने पनि तिमीहरूले आफ्नो त्यसरी डिस्चार्ज निकालेर चाहिँ इन्डिभिजुअली गर्नु पऱ्यो। ठिक छ। एनिवेज ल अरू केही छ त सर? हाउ डु यु मेक द इकोनोमिक क्यानल सेक्सन इन रकी एरिया भनेर भने है। यो तिम्रो एलिजिबल क्वेसन हो है। अब रकीमा कसरी बनाउँछ र हिल एरिया त्यो? रकी एरियामा इकोनोमिक च्यानल कसरी बनाउने भन्ने कुरा है।
हजुर अब यसको यो बहिनीले पनि सोधाएको थियो मलाई। अब इकोनोमिक बनाउनको लागि जस्तै अब रकी एरियामा मैले देखेको चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि स्लाइटली हामी एलाइनमेन्ट चेन्ज गर्न सक्छौँ है, एलाइनमेन्टलाई हामी चेन्ज गर्न सक्छौँ। जस्तै अब एकदमै कन्टिन्युस डिप कटिङ गर्नुपर्ने एरियाहरू छ है भने त्यस्तो एरियालाई चाहिँ हामी त्यहाँ अलाइनमेन्टमा नपारेर त्यस्तो एरियालाई एभोइड गरेर हामी अलङ दि कन्टुर जान सक्छौँ। जस्तै अब बेफाइदा के हुन्छ, जस्तै एलङ दि कन्टुर लाइन जाँदाखेरि के घाटा हुन्छ त भन्दाखेरि क्यानलको ओभरअल लेन्थ के हुन्छ, धेरै बढेर आउँछ है। त्यही भएर हामी चाहिँ सिधा अरू टाइपको क्यानलमा जाँदाखेरि चाहिँ सिधा चाहिँ एलाइनमेन्ट घटाउनु कारण चाहिँ त्यो भयो। यो एलङ दि कन्टुर जाँदा चाहिँ धेरै लेन्थ बढेर आउँछ, करस्पोन्डिङ खर्च पनि बढ्छ भनेर होइन। भने सिधा जाँदा चाहिँ अब रकी त्यस्तो एलाइनमेन्ट आयो भने चाहिँ इकोनोमिक बनाउनलाई चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि एलाइनमेन्ट चेन्ज गर्न सकिन्छ भन्ने चाहिँ एउटा चाहिँ मेरो माइन्डमा आयो होइन। अरू त्यस्तो के हुन सक्छ तर क्वेसन पनि अलिकति क्लियर भने कि क्यानल सेक्सनलाई इकोनोमिक बनाउने हो कि ओभरअल टोटल कस्टलाई चाहिँ इकोनोमाइज गर्ने हो, त्यो पनि अलिकति क्लियर भने क्वेसन। क्वेसनमा चाहिँ यति नै छ। मैले पनि देखेँ सेक्सन इकोनोमिक, फेरि इकोनोमिक सेक्सन भन्दै गर्दा फेरि हामी अर्कै कुरो बुझिन्छ, त्यहाँबाट चाहिँ बोक्ने डिस्चार्जको कुरा गर्छौँ होइन। त्यो त केमा डिपेन्ड हुन्छ त, त्यसको त सेपमा डिपेन्ड हुन्छ होइन। अनि अब एउटा मसँग रेडिमेड भएको चाहिँ एन्सर यो होइन, अरू के थाहा सक्छ सर? जस्तै त्यो एरियामा चाहिँ अब त्यो रकलाई काटिरहनु भन्दा अरू केही अलि ठुल्ठुलो पाइपहरू तिनीहरू राखेर अनि त्यसलाई पानीलाई चाहिँ पास गराउनु पनि सकिन्छ कि त्यो पनि इकोनोमिकल हुनसक्छ? सकिन्छ। ओभरअल इकोनोमीसँग रिलेट भइसकेपछि अल्टिमेटली के हुनु पर्छ भन्दाखेरि तिमीले रक काट्नलाई चाहिँ कति खर्च लाग्छ, त्योभन्दा कम खर्चले चल्ने हुनु पऱ्यो। जस्तै तिमीले अब ड्रिलिङ गरेर जस्तै पाइप राख्यो त क्यानलको एलाइनमेन्ट चेन्ज गरेर जेसुकै गर्यो त्यो ओभरअल चाहिँ तिमीले के गर्नु पर्छ, खर्च चाहिँ कम हुन्छ भन्ने कुरा चाहिँ जस्टिफाई हुनु पऱ्यो। त्यति हो। ठिक छ। अरू केही छ? 19 जना 17 जना ठिक छ। अब त्यही अब नयाँ सिस्टम छ होइन, नयाँ सिस्टम 81 जाँदाखेरि अब हामी टिचरलाई त अलिकति गाह्रो परिरहेको छ, तिमीलाई त अवश्य नै गाह्रो पर्छ, त्यो वी क्यान फिल द्याट होइन। तर यो जुन एप्रोच अहिले देखिरहेछ द्याट इज पोजिटिभ के, त्यो राम्रो एस्पेक्ट हो कि है। हामी सधैँ युनिडिरेक्सनल्ली सोच्थ्यौँ भने अब हामी 2-3 डिरेक्सनतिर है बाट चाहिँ सोध्न सकिन्छौँ यो एप्रोचबाट हामी गयो भने। मैले भन्नुभयो नि यो चाहिँ एस्पेक्ट भन्नाले अफलाइन अनलाइन दुईटैमा एप्लिकेबल हो कि चाहिँ सर? यो काफी आएर चेन्ज गर्नु अलिकति स्टुडेन्टको लागि अलि बुझौँ न इफेक्ट नै हुने जस्तो भयो कि। अब एक त पहिला अनलाइन कि अफलाइन त्यो कुरा, अर्को कुरा के छ कि सर यति सर्ट टाइममा त्यो हिसाबले अफलाइन जुन हिसाबले अल्टरनेटिभ इक्जाम लिन खोजिरहेको छ युनिभर्सिटीले त्यो हिसाबले त डिपली पढ्नु पर्ने हो कि नि हामीलाई? हो ठीक हो। ट्रान्जिसन फेज भइसकेपछि अब त्यो गाह्रो नै हुन्छ। यो चाहिँ युनिभर्सिटीले अफलाइनमा पनि अलि टेक्निक आइडियाले सोधेको भए हामीले बानी परिसकेका हुन्थ्यो हो कि नि सर? हो त्यही हो। अब अहिलेसम्म गरेको गल्तीबाटै बुझ्ने हो होइन। त्यही भएर म त के भन्छु त भन्दाखेरि अब म आफू पर्सनली अब हुन त अब डिपार्टमेन्टमा कस्तो कुरा आउँछ, जस्तै अब फिजिकल्ली नै इक्जाम भयो भने पनि अब हामीले क्वेसन प्याटर्न चाहिँ यसरी नै जानुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। बरु तिमीलाई चाहिने इक्वेसनहरू होइन त्यसपछि फर्मुलाहरू चाहिँ बरु क्वेसन पेपरमै दिने कि है। जुन चिज घोक्नुपर्ने खाले क्वेसनहरू चाहिँ फर्मुलाहरू पार्टहरू चाहिँ के भने क्वेसनमै दिने। तर क्वेसन चाहिँ सकेसम्म यसरी नै लजिकल्ली नै चाहिँ अब हामीले फिजिकल इक्जाममा पनि त्यसरी नै सोध्यो भने चाहिँ त्यो एप्रोचमा गयो भने अझै हाम्रो इन्जिनियरिङको क्वालिटी अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यो ट्रान्जिसन फेज भएको हुनाले अब केही गाह्रोहरू छन् है, तिमीहरूलाई गाह्रो छ अब त्यो बुझ्छौँ हामी पनि होइन। अब क्वेसन त्यो अनुसारको हामीले पनि बनाउने हो होइन। त्यो बनाउँदै गर्दाखेरि हामी त्यो कुरालाई पनि अलिकति माइन्डमा त राख्छौँ, बट स्टिल अब कति ट्रान्जिसन फेज भइसकेपछि तिमीलाई थोरै गाह्रो पर्न सक्छ। त्यसको लागि नै अब हामीले मक टेस्टको कुराहरू गरेर आएको होइन। सो केही इक्जामहरू दिइसकेपछि तिमीलाई थोरै चाहिँ रिलिफ फिल हुन्छ होइन। र प्लस अब फेरि केही टाइम पनि छ नि त तिमीहरूको फाइनल इयरकोहरूले त एकदम रसमा 81 सबै दिँदाखेरि पनि उनीहरूले अल्टिमेटली तिमीहरूले सिनियरलाई सोधेर हेर्दाखेरि ओभरअल अब राम्रै हो भन्ने किसिमको फिडब्याक पनि दिइरहेको छन् होइन। त्यो तिमीहरूको लागि त केही टाइम छ होइन।
त्यो किसिमको चाहिँ तिमीहरू प्रिपेयर गर्न सक्छौ। त्यस्तो केही पऱ्यो भने चाहिँ हामी एनी टाइम डिस्कस गर्न सकिहाल्छौँ। ठिक छ, त्यसलाई पोजिटिभ नै लिनुपर्छ जस्तो लाग्छ मलाई। एनिवेज ल यति नै गरौँ त आजलाई। हुन्छ सर, ल आजलाई यति गरौँ है। यो भिडियो पनि रेकर्ड भइरहेछ, यसलाई युट्युबमा कतातिर राखिदिउँ होला होइन। अनि बाँकी नआएको साथीहरूलाई पनि यसो सर्कुलेट गर्नु है त। हुन्छ सर।